Sabana, thank you very much for giving me this wonderful opportunity, especially to meet all my good old friends, you know. And सबैलाई चाहिँ अब कोरोनाले पनि धन्यवाद दिनु पर्यो तपाईहरु सबैलाई चाहिँ यहाँ मैले देख्ने मौका पाएँ, सुन्ने मौका पाएँ र चाहिँ हामीसित साक्षात्कार गर्ने मौका पनि पाएँ। सबभन्दा पहिले शरद मलाई के लाग्छ भने अहिले हामी जुन सानो कुरा मात्र होइन, हामी सकारात्मक सोचले नै हामीले विचार गर्नुपर्छ। हुन त अहिले कोरोनाले हाम्रो संसारमा यो हाम्रो आर्थिक यो हाम्रो यो पर्यटनलाई मात्र होइन, विश्वको अर्थतन्त्रलाई तहस नहस गरिरहेको अवस्था छ। तर यति हुँदाहुँदै पनि हामी एउटा चाहिँ के गर्नुपर्ने, एउटा निराशावाद नभइकन हामीले आशाले के जगाइराख्नु पर्यो भने सबभन्दा पहिले त हाम्रो देशमा एकजना पनि मान्छे मरेको छैन र हामी भगवानसँग प्रार्थना गरौँ कि एकजनाको नमरुन्। र अर्को एउटा सबभन्दा एउटा राम्रो कुरा के हो भने यसले गर्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो छवि राम्रो हुने भयो र चाहिँ हाम्रो नेपालको क्षेत्रमा पनि यो जुन संसारको क्षेत्रमा पनि यो जुन कोरोनाको जुन चाहिँ कुरा हामी गरिरहेका छौँ त्यो मलाई लाग्छ 2-3 महिनामै यो सम्पूर्ण समस्या हल हुन्छ। किनभने संसारमा सबै हामी आम जनता त यति चाहिँ कन्सर्न छ भने संसारका सबै त्यो साइन्टिस्टहरू, डक्टर्सहरू, फार्मास्युटिकल कम्पनीहरू त्यसै सुतेर पछि राखेर त होइन होला नि, उनीहरू त केही न केही त गजब काम गरिराखेका होला नि। त्यो साबुनले धोएर हटाउन सक्ने एउटा भाइरसलाई पनि अब साइन्टिस्टहरूले गर्न नसक्ला। त्यसकारण यो अहिले 2-3 महिनाभित्रमा यो नेपालमा मात्र होइन संसारमा यो कोरोनाको चाहिँ समस्या हल हुने आश गर्छु। तर कहीँ पनि यो 2-3 महिनाको निमित्त, 4-5 महिनाको निमित्त हामीले हाम्रो आन्तरिक पर्यटनको बारेमा हामी कुरा गर्नुपर्छ। कुरा गर्ने बेलामा त्यसमा पनि हामीले सबभन्दा पहिले मलाई यहाँ सबै साथीहरूलाई एउटा विनम्र अनुरोध गर्न चाहन्छु कि हामीले सकारात्मक सोच राखेर, किनभने यो हाम्रो देशको एउटा कम्पेरेटिभ एडभान्टेज भनेको हामी अहिले एउटा सुरुदेखि नै हामी विश्वको सबभन्दा महत्त्वपूर्ण एउटा चाहिँ यो हाम्रो बजेट डेस्टिनेसन हो र अहिलेको यात्रु भनेको पनि 50-60 वर्ष नआएका मान्छे हुँदैनन्, जब यङ मान्छे नै हुन्छ। अब आउने मान्छेहरू पनि यङ खालकै मान्छे हुन्छ, एडभेन्चरस हुन्छ, उनीहरू साहस लिन सक्छ। त्यस कारण अन्तर्राष्ट्रिय पर्यटकहरू पनि हाम्रो नेपालमा नआउने भन्ने कुरा म प्रत्यक्कै विश्वास गर्दैन, उनीहरू पनि आउँछ। हाम्रो डेस्टिनेसन बजेट त्यो टाइप हो। त्यस्तो चाहिँ पर चाहिँ नेपालमा संसारमा अहिले पर्यटकहरूको एउटा अवस्था कस्तो छ भने ठुल्ठुला व्यापारी धनाढ्य मान्छेहरू जो चाहिँ हाई एन्ड टुरिस्टहरू उनीहरू नआउन सक्ला, तर जो जागिर खाने टुरिस्टहरू, जागिर खाने मान्छेहरू, डक्टर भयो, इन्जिनियर्स भयो, टिचर्सहरू भयो, यिनीहरू त उनीहरूको त कुनै त्यो भएको छैन नि। अब यस्तो सङ्क्रमण कालमा उकुस मुकुस भएर एउटा कोरोनाको बन्धक भएर बसिराखेको मान्छे तुरन्त त्यो खुल्ला साथ त हाम्रो नेपालको हावापानी, नेपालको वन, नेपालको सांस्कृतिक प्रकृतिमा छुन आउँछ। त्यसैले मलाई यो डर छैन। तर अब यो पनि एउटा के पनि भयो भने हाम्रो यो आन्तरिक पर्यटनको बारेमा एउटा समयमै हामीले यसमा हामीले कुरा गर्ने मौका पायौँ। यो चाहिँ एउटा धेरै इम्पोर्टेन्टको कुरा हो। यो पछि त यसमा छलफल गर्दै गरौँला। 20 सेप्टेम्बर आन्तरिक पर्यटनको बारेमा के गर्नु पर्यो भने विगतका दिनहरूमा हामीले भ्रमण वर्षको सुरु गर्न खोजेको थिएँ, त्यो गर्न सकिएन। गर्न नसक्यो भने केही पर्वाह छैन, किनभने अब भ्रमण वर्षको जुन चाहिँ रकम हामीले छुट्याएको छ त्यो आन्तरिक पर्यटन विकासको निमित्त खर्च गर्नु पर्यो सरकारले। अब आन्तरिक पर्यटन भनेको वास्तवमा अन्तर्राष्ट्रिय पर्यटनको जग हो, इट्स अ लन्चिङ प्याड। त्यस कारण इट्स अ वन्डरफुल अपर्च्युनिटी फर अस टु इन्भेस्ट आवर मनी, इन्भेस्ट आवर टेक्नोलोजी, इन्भेस्ट आवर जो निजी क्षेत्र, प्राइभेट सेक्टर र सरकारले आन्तरिक पर्यटनलाई हामीले त्यो गर्यो भने यही आन्तरिक पर्यटनको लन्चिङ प्याडमा बसेर हामी 2-3 महिनाभित्रमा एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले छाप मार्न सक्छ। त्यस कारण अब अरूको कुरा सुनौँ, पछि म कुरा गर्दिनँ। हजुर, धन्यवाद। धन्यवाद कन्दाईले यो कुरा गरी। हामी फेरि कन्दाईको पछि आउँछ। अब म दीपक राज जोशीज्यूलाई प्रश्न गर्न चाहन्छु। उहाँ पर्यटनमा धेरै लामो समयदेखि गर्नुभएको र भर्खरै 3 महिना अगाडि मात्रै पर्यटन बोर्डको सिओबाट चाहिँ उहाँ सेवानिवृत्त हुनुभएको। अनि उहाँले यसमा पर्यटनमा आफू सिओ हुँदा पनि धेरै काम गर्नुभएको। उहाँलाई एउटा प्रश्न सोध्न चाहन्छु। विगत तपाईँ सिओ भएपछि
तपाईँले पनि धेरै मात्रामा डोमेस्टिक टुरिज्मलाई फोकस गर्नुपर्छ भनेर काम गर्नुभएको हो र तर एउटा के छ भन्दा हाम्रो नेपालको पर्यटन अझै पनि तपाईँको डोमेस्टिक टुरिज्म मुखी छैन भन्ने कुराहरू धेरैले कुरा गरिरहेछ। यसमा तपाईँको कस्तो विचार छ? कसरी यसलाई अब हाम्रो पर्यटनलाई चाहिँ डोमेस्टिक मुखी बनाउन, डोमेस्टिक टुरिज्म आन्तरिक टुरिज्म मुखी बनाउन सकिन्छ भन्ने तपाईँको अनुभव यसमा सानो सेयर गरिदिनुहोस् न। हस्, धन्यवाद शरद दाइ। सबैलाई नमस्कार। वास्तवमा यो डोमेस्टिक टुरिज्मको कुरा गर्नु पर्दाखेरि म अलिकति कन्टेक्स्टको कुरा गर्छु र त्यसपछि चाहिँ अहिलेको वर्तमान परिप्रेक्ष्यमा के गर्न सकिन्छ भन्नेलाई म अलिकति कुरा गर्न चाहन्छु। यसो सरस्वती कुरा गर्दाखेरि अघि कर्ण दाइले पनि कुरा गर्नुभयो, क्राइसिस भने त्यसको एउटा आयु हुन्छ, सधैँ लामो जाँदैन, त्यसको लागि हामी प्रिपेयर हुनुपर्छ र प्रिपेयर हुँदै गर्दा सबैभन्दा अगाडि रिभाइभ हुन सक्ने र रिभाइभ गर्नुपर्ने सेक्टर चाहिँ डोमेस्टिक टुरिज्म नै हो। सरस्वती हामीले नेपालमा डोमेस्टिक टुरिज्मको कुरा गऱ्यौँ भने यसको बिउ रोप्ने काम चाहिँ 1998 भिजिट नेपालको बेला भयो हैन। त्यसपछि अरू टुरिज्मलाई चाहिँ यो पिसफुल इन्भाइरोमेन्टमा ग्रो हुन्छ, गोडमेल हुन्छ। डोमेस्टिक टुरिज्म चाहिँ नेपालको कन्टेक्स्टमा सङ्कटको बेला गोडमेल हुने भएको छ र त्यसरी हामीले हेऱ्यौँ भने माओवादी इन्सर्जेन्सको बेला पछि बिस्तारो जस्तो पोखरामा हामीले जाउँ पोखरा भन्ने एउटा क्याम्पेन चल्यो। त्यसपछि भिजिट पोखरा इयर भनेर 2007मा एउटा क्याम्पेन चल्यो। त्यसरी बिस्तारै विभिन्न खालको क्याम्पेनहरू चल्दै गर्दा डोमेस्टिक टुरिज्म पनि आज आएर एक खालको एउटा पोटेन्सियल सेक्टर हो भन्ने चाहिँ रियलाइज भएको छ र ट्याक्कै यो अर्थक्वेक आजभन्दा 5 वर्ष अगाडि पनि हामीलाई एउटा ठुलो सङ्कटले गाँजेको थियो। करिब 50-60% टुरिस्टको अराइभल डाउन थियो। त्यतिखेर पनि यो क्राइसिसको एउटा रिलिफका लागि भनेर सम्भवतः एउटा वर्षकै हिसाबले घोषणा गरेर पहिलोपल्ट हामीले 2073लाई घुमफिर वर्ष भनेर एउटा डिक्लेयर गर्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले नै त्यसको लन्चिङ गर्नुभएको थियो र त्यतिखेर कसरी हामीले अगाडि बढायौँ भने एउटा यो जहिले पनि अहिले क्याम्पेनमा एउटा मास पिचिङ भर्सेस एङ्कर पिचिङ भन्ने कुरा छ। सुरुमा अब हामीले केही यो सोसियल मिडियामा इङ्गेज साथीहरूलाई मात्र बोलाएर उहाँहरूलाई चाहिँ यो सोसियल स्टोरीहरू सेयर गर्न लगाएको थियौँ, जसले गर्दा सुरुको 3-4-5 महिना हामीलाई ट्राभल ट्रेडका साथीहरूले के भन्नुभयो भने यो त एकदमै फ्लप क्याम्पेन भयो, केही पनि भएन, यस्तो भएन उस्तो भएन भन्नुभयो। किनभने त्यतिखेर हामीले यो मास मिडियामा, टेलिभिजनमा, ब्यानरहरूमा साइकल र्यालीहरू, बाइक र्यालीहरू, टी सर्ट ल्याउने, क्याप लाउने त्यस्ता कामहरू चाहिँ गरेनौँ। एकदमै अहिले यो एक्सेल ट्रिपलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। अहिलेको यो जमाना पनि यस्तै छ। यो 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 एक्सिलरेट गर्ने र एग्रिगेट गर्ने मेकानिजममा चाहिँ हामीले त्यो इन्फ्लुएन्स गर्दाखेरि 6 महिनापछि हामीले वैशाखमा लन्च गरेको यो कार्यक्रम मङ्सिरमा आएर हामीलाई नाटाको, सोटोको अनि हानको सबै साथीहरूले आएर विशेष धन्यवाद के दिनुभयो भने यो क्याम्पेन चाहिँ साँच्चीकै सफल भयो र धेरै ठाउँमा अनि मिडियाहरूमा पनि के आयो भने करिब 45 देखि 50 लाख मान्छेहरूले डोमेस्टिकली मुभ गर्छ भन्ने खालको आयो, क्याम्पेन आयो। र मैले यहाँ जोड्न खोजेको एउटा मात्र कुरा के हो भने हिजोका दिनमा जस्तो वास्तवमा टुरिज्मको सबैभन्दा पुरानो रूप नै डोमेस्टिक टुरिज्म हो। जसरी हामीले पहिला तीर्थाटन भन्छौँ होइन, तीर्थमा जाने, पुरानो हामीले हेऱ्यौँ भने एक खालको आउटडोर एक्टिभिटी, हामीले पिकनिक जाने हाम्रो जुन कल्चर थियो त्यो पनि एक खालको पुरानो रूप हो डोमेस्टिक टुरिज्मको। तर त्यो चाहिँ कमर्सियल हुन सकेको थिएन र त्यो चाहिँ सोसियल उसमै बढी कन्फाइन थियो र जहिले एउटा सोसियल कन्फाइनमेन्टबाट चिजहरू कमर्सियली निस्कन्छन् यो घुमघामका मामलामा, त्यतिखेर त्यो टुरिज्म बन्छ। र यसरी हामीले हेऱ्यौँ भने अहिले 5-7 वर्ष यता चाहिँ डोमेस्टिक टुरिज्म चाहिँ एउटा ठुलो सेगमेन्ट भइसकेको छ जसले हाम्रो इन्डस्ट्रीलाई रिभाइभ गर्न सक्छ। म एउटा सानो इक्जाम्पल दिन चाहन्छु यही कन्टेक्स्टमा। जस्तो त्यो सोसियल भर्सेस कमर्सियल मुभमेन्टको कुराहरू मैले गर्न खोजेँ हो। जस्तो काठमाडौँमा मै बस्दाखेरि पहिला हाम्रो नातेदारहरू बिहा गरेर आउँदाखेरि काठमाडौँ दर्शनका लागि आउँथे, अथवा स्कुलहरूमा एडमिसन गर्न आउँथे, अथवा कलेजहरूमा एडमिसन गर्न आउँथे, अथवा चाहिँ सपिङको लागि आउँथे, अथवा औषधि उपचारको लागि आउँथे। त्यतिखेर काठमाडौँ आउँदाखेरि उहाँहरू साथीभाइ कहाँ अथवा नातेदार कहाँ अथवा चाहिँ आफ्नो छोरा भाइ जो भाडामा बस्छ त्यहाँ बस्ने गर्थे। तर आज चाहिँ उहाँहरू होटल खोज्दै होटलमा बस्ने गर्नुभएको छ। इभन ठमेलमा पनि डोमेस्टिक ट्राभलर्सहरू बढी बस्ने भएको छ। भनेपछि एउटा राम्रो कन्टेक्स्ट चाहिँ अहिले बनाएको छ
यही बेला हामीले यो क्राइसिस पछिको फर्स्ट रिभाइभ हुने सेगमेन्ट नै टुरिज्ममा डोमेस्टिक टुरिज्म सेगमेन्ट हो। त्यसैले राइट टाइममा राइट इनिसिएटिभ यहाँहरूले उठाउनु भएको छ र यसलाई अब गभर्मेन्टले के गर्ने, निजी क्षेत्रले के गर्ने, पर्यटन बोर्ड जस्ता संस्थाले के गर्ने र डेस्टिनेसनले के गर्ने, यो पाटोमा हामी अलि पछि जाउँला। मैले अहिले यति कुरा मात्रै राखेँ। धन्यवाद। म अब प्रश्नकै सिलसिलामा चाहिँ खुम सुवेदी सरसँग सोध्न चाहन्छु। खुम सर, तपाईँ हुनुहुन्छ अनलाइन? हजुर छु सर। खुम सर, हाम्रो ट्रेकिङ छ नि, ट्रेकिङको पूर्वाधार चाहिँ विशेष गरेर यो विदेशी पश्चिमेली पर्यटकलाई चाहिँ टार्गेट गरेर बनाएको यो क्षेत्र जस्तो लाग्छ। विशेष गरी अब उहाँहरू नै आउने, उहाँहरू गर्ने, त्यही अनुसारले चाहिँ सिलसिलामा चाहिँ धेरै अगाडि के सुन्न पाइन्थ्यो भन्दा डोमेस्टिक टुरिस्टहरूलाई चाहिँ बास नदिने, खाना नदिने कुराहरू पनि आइरहेछ र कतिपय ठाउँमा चाहिँ डोमेस्टिक टुरिज्म जाँदा निकै गाह्रो पनि परिरहेको छ, यो खर्चेलो पनि हो भनेर आइरहेछ। र सरले भनिदिनु पर्यो कि अब नेपालीलाई चाहिँ ट्रेकिङतिर लानलाई कस्तो खालको कार्यक्रमहरू चाहिँ सरहरूले सोचिरहनु भएको छ, अथवा अब विभिन्न निकायले कसरी काम गर्यो भने हाम्रो नेपालीहरूलाई पनि तलाई मतलब हिमाल पहाड विशेष ट्रेकिङ एरियामा चाहिँ लान सकिन्छ भन्ने सरको यसो विचार पाउन सकियो यो विषयमा। धन्यवाद सर। अब स्पेसल्ली एक्सेल ट्रिपलाई धेरै धेरै धन्यवाद। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको अध्यक्ष र सिङ्गो टानको कार्य समितिको तर्फबाट तपाईँहरूको यो जुन एक्सेल ट्रिपमा चाहिँ मेरा ओपिनियनहरू चाहिँ जुन प्रेजेन्ट गर्ने मौका दिनुभयो, यहाँहरू सबै टिमलाई धन्यवाद दिन चाहन्छु। र पूर्ववक्ता कर्ण सर र दीपक सरले आफ्ना कुराहरू राखिसक्नु भएको छ। समय सान्दर्भिक ती विषयवस्तुलाई पनि म विटनेसमा र एउटा साक्षीको रूपमा राख्दै अब खास गरी अहिले नेपालीहरू, खास अहिले डोमेस्टिक टुरिज्मकै कुरा बढी आइरहँदा अब अहिले वास्तवमै भन्दा डोमेस्टिक टुरिज्मको कुरो केलाउने हो भने अझ विदेशीहरूलाई भन्दा अझ नेपालीहरूलाई चाहिँ बढी अब माउन्टेन एरियाहरूमा बढी प्रायोरिटी दिइरहेको देखेको छु। अब हजुरले अघि भन्नुभयो नेपालीहरूलाई चाहिँ अलिक बस्न नदिने, अलि अप्ठ्यारो मान्ने कि भन्ने जस्तो जुन विषयवस्तु हजुरले राख्नु हो, अब अहिलेको समय त्यो सत्यता छैन। खास गरी स्पेसल्ली रारा, जोमसम, रुमानथाङ, लाङटाङ, घान्द्रुङ, पुनहिल, अन्नपूर्ण बेस क्याम्प लगायतका धेरै ठाउँहरूमा चाहिँ अहिले नेपालीहरू पनि आफ्नो पदयात्राको हिसाबले, ट्रेकिङको हिसाबले जान थालिरहेको छ। यो अवस्थामा पनि कम्पेरिटिभली विदेशीले भन्दा पनि अझ नेपालीहरूले बढी पैसा खर्च गर्ने, बढी एउटा ग्रुप जाने त्यो किसिमको मुभमेन्टले पनि डोमेस्टिक टुरिज्ममा स्पेसली होटल, रेस्टुरेन्ट र ट्रान्सपोर्टहरूले चाहिँ आर्थिक उपार्जन गरेको पाएका छौँ। यस अर्थमा जुन हाम्रा ट्रेकिङ डेस्टिनेसनहरू छ, जति सबै डेस्टिनेसनमा त हाम्रो डोमेस्टिक टुरिज्महरू पुग्न सकेको अवस्था छैन। अब तपाईँको यही एक्सेल ट्रिप अन्तर्गत पनि म एउटा के भन्न चाहन्छु भने हामीले चाहिँ नेपालका डेस्टिनेसनहरू कुन कुन हुन् त डोमेस्टिक टुरिज्मका लागि भनेर एउटा त्यसलाई डिफाइन गर्नुपर्ने एउटा आवश्यक छ। हामीले थाहा भएको र हामीले प्रचार गरेको ठाउँहरू त अलरेडी तपाईँको आफ्नो पदयात्राको हिसाबले गतिविधि बढेको छ। अब यो हाम्रो जुन यो कोरोनाको समस्या भइसकेको अवस्थामा जब लकडाउन खुलिसकेपछि जब नर्मल अवस्थामा चाहिँ एउटा नेपालको गतिविधि सञ्चालन हुन्छ, अन्तर्राष्ट्रिय पर्यटकहरू आउन नसके पनि नेपाल चाहिँ सबै हिसाबबाट सुरक्षित अहिलेसम्म देखिरहेको छ। यो अवस्थामा चाहिँ हामीले डेस्टिनेसनहरूलाई चाहिँ अलिक प्रमोट गर्नुपर्ने, डेस्टिनेसनहरूमा जान सक्ने जुन एउटा एक्सेसको चाहिँ वातावरण गर्नुपर्ने अवस्था छ। अब यहाँहरूलाई अवगत नै छ, खास गरी टुरिज्म भन्दा 3 किसिमको चाहिँ हामीलाई आवश्यक पर्छ, एकोमोडेसन, एक्सेस र एकोमोडेसन भन्ने गरिएको छ। यो अर्थमा हामीसँग करिब धेरै ठाउँमा यो मैले भनिरहेको चिजहरू चाहिँ हाम्रो फुलफिल भइसकेको अवस्था छ। यसमा चाहिँ नेपालीहरू चाहिँ बढी उत्साहित भएर चाहिँ जान खोजेको अवस्था छ। तर हामीलाई के विश्वास छ भने अब यो कोरोना चाहिँ नेपालको लागि चाहिँ एउटा सुरक्षित डेस्टिनेसन भइसकेको अवस्थामा चाहिँ हामी नेपालीहरू सबै घुम्नको लागि यो लकडाउन पछि चाहिँ हामी निस्किन्छौँ होला जस्तो लाग्छ। हुन त अब छिट्टै नियरली नै अब फेरि रेनी सिजन सुरु हुँदैछ, सबै गतिविधि त हुन नसक्ला, तर पनि मोरलेस र आउने समयमा जुन अक्टोबर अटम सिजनमा पनि नेपालीहरूको मुभमेन्ट हुनेछ। र यसमा चाहिँ ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानलाई चाहिँ अब हाम्रो नेपाली साथीहरूले कतिको चुज गरेर हाम्रा मेम्बर एजेन्सीको थ्रुबाट कतिको पर्यटकीय गतिविधिमा जान्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। यो डोमेस्टिकमा चाहिँ मैले अहिले देखिरहेको चाहिँ के देखाएको छु भने होटलहरू चाहिँ अलिकति सञ्चालनमा आउन सक्ने अवस्था देखाएको छु, ट्रान्सपोर्टहरूको गतिविधि हुन्छ, डोमेस्टिक एरोप्लेनहरूको सञ्चालन पनि हुन्छ र रेस्टुरेन्टहरूको सञ्चालन पनि हुन्छ। तर ट्राभल र ट्रेकिङको हिसाबले चाहिँ माउन्टेन एरियामा चाहिँ हामी ट्रेकिङ कम्पनीहरूलाई चाहिँ हाम्रो नेपाली साथीहरूले अलिक कम प्रयोग गर्नुहुन्छ कि भन्ने मैले ठानेको छु।
अब यो अर्थमा पनि नेपाली जुन ट्रेकर्स हुनसक्छ, पदयात्रामा इन्भल्भ हुनेछ, उहाँहरूलाई पनि तपाईँको यो एक्सेल ट्रिप मार्फत अनुरोध गर्न चाहन्छु, एउटा एक्सपिरियन्स र एक्सपर्ट ट्रेकिङको अवधारणालाई ग्रोइङ गरौँ। हाम्रा गाइड सहयोगी साथीहरूलाई केही पनि रोजगारी पनि सिर्जना हुन्छ र त्यो ठाउँहरूमा हामी नेपालको बारेमा नेपाली भएर पनि कति कुराहरू त इन्फर्मेसन त लिन सकौँला, तर एज अ गाइडिङ पोइन्ट अफ भ्यूबाट नेपालीहरूले सबै ठाउँहरूको रियल अनुभव नपाउन सकेको अवस्थामा ट्रेकिङ गाइडहरू लिएर जान सक्ने, ट्रेकिङ कम्पनीहरू पनि सँगै पनि जोइन भएर जान सक्यो भने एउटा ट्रेकिङको अलिकति सेफ्टीको कुरा पनि आउन सक्छ, रोजगारी सिर्जना पनि हुनसक्छ र गन्तव्यको रियल इन्फर्मेसन पनि दिन सक्ने अवस्थाको सिर्जना हुन्छ भन्ने मलाई लाग्छ। र तपाईँको यो जुन आजको यो कार्यक्रममा अन्तर्गत यहाँ आज सबै उपस्थित हुनुभएको सबै व्यक्तित्वहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, हाम्रो एक्सपिरियन्स र एक्सपर्ट ट्रेकिङको अवधारणा अन्तर्गत जान सक्ने किसिमको गतिविधिमा पनि हामी समाहित हौँ र हामीले सबैले डोमेस्टिक टुरिज्मलाई अलिकति यो कोरोनाको समस्याको अवस्थामा डोमेस्टिक टुरिज्मलाई अलिकति रिभाइभ गर्न सक्ने, अलिकति सस्टेन हुन सक्ने वातावरण पनि सिर्जना गर्नतिर तपाईँको कार्यक्रमले पनि एउटा कोसी ढुङ्गा साबित गरोस् र डेफिनेटली पनि हामी हाम्रा आफ्ना गतिविधिहरू अगाडि गर्दै जानेछौँ र जुन माउन्टेन एरियाहरूमा नेपाली जुन डोमेस्टिक टुरिज्महरूले विदेशीले भन्दा अझ बढी अकोमोडेट गरेको, बढीभन्दा बढी खर्च पनि गरेको र लोकल रूपमा पनि आम्दानी गरेको कारणले गर्दा नेपालीहरूको टुरिज्मको मुभमेन्ट चाहिँ बढेको छ, तर जति हुनुपर्ने त्यति भएको छैन। त्यो डेस्टिनेसनहरूलाई अझ हामीले प्रमोट गर्दै सबै मिडियाहरूदेखि सबै गतिविधिमा तपाईँ हामी सङ्घ संस्था अथवा टुरिज्म सम्बन्धी चिन्तन र चिन्तित राख्ने विशेषज्ञज्यूहरूले पनि यो किसिमको वातावरण सिर्जना गर्न सक्यौँ भने डोमेस्टिक टुरिज्मले चाहिँ अलिकति राम्रो किसिमको गति लिएला भन्ने मेरो के अरे भनाइ छ र मैले अहिले यति नै राखेँ र फर्दर अरू सरहरूको पनि भनाइ सुनेपछि मैले एडिसनल आफ्ना इन्फर्मेसनहरू र हुन सक्ने सम्भाव्यताको बारेमा पस्कने जमर्को गर्छु। शरद सर राखिदिनु भएको, धन्यवाद खुम सर तपाईँको राखिदिनु भएको। अब म प्रश्नकै सिलसिलामा विनायक सरसँग राख्न चाहन्छु। विनायक सर लामो समयदेखि यही क्षेत्रमा गरिरहनु भएको छ र अहिले सबैभन्दा ठुलो चुनौती भनेको होटेललाई छ। होटेल, किनभने होटेल चाहिँ एउटा लेबर इन्सेन्टिभ पनि भयो, क्यापिटल इन्सेन्टिभ, दुवै किसिमको एउटा व्यवसाय भएकोले गर्दा त्यहाँ चाहिँ धेरै कामदारहरू पनि काम गर्छ र धेरै लगानी पनि भएछ र यो चाहिँ टुरिस्टले नै राख्नुपर्ने भन्ने कुरा छ। र अबको मुख्य चुनौती होटेललाई भने चाहिँ कसरी होटेल रुम फिल गर्ने र यो होटेल रुम फिल गर्नुपर्दा जस्तै अब सर्टन समूहको होटेलहरूमा चाहिँ अब धेरै महँगो छ, धेरै छ भने अब अर्को एउटा मुख्य चुनौती के छ भनेपछि नेपालीहरू चाहिँ घुम्ने समूहमा त पर्छ, तर हामी घुम्दा सकेसम्म पोखरा जाँदा आफन्त खोज्छौँ, सकेसम्म होटलतिर काहीँ जाँदा आफन्तमा बस्न सक्छौँ। र हाम्रो मुख्य चुनौती चाहिँ त्यो घुम्न जानेहरूलाई घुम्नै जाने हिसाबले कसरी अगाडि बढाउन सकिन्छ। र जस्तै भारत र चीनको हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ डोमेस्टिक टुरिज्मको राम्रो कम्पोनेन्टले गर्दा मोटेलहरू चाहिँ राम्रो चलिरहेछ। र अबको हाम्रो मुख्य चुनौती भनेको त्यो जुन होटेलहरू जहाँ त थोरै लगानी भएकोमा छन् र धेरै स्टाफहरू छ, त्यसलाई कसरी भर्ने भन्ने कुरा हो। र हजुरको विचारमा अब होटेललाई कसरी चाहिँ यो होटेल व्यवसायलाई चाहिँ कसरी डोमेस्टिक टुरिज्ममा चाहिँ ल्याएर हामीले अगाडि बढ्न सक्छौँ, किनभने अहिलेसम्म सरले हेर्नुहुन्छ भने अहिलेसम्मको रेटहरू जुन चाहिँ होटेललाई दिइरहेछ त्यो होटेलको रेट चाहिँ विदेशीहरूको होटेलको रेटमा समायोजन छ र त्यो रेटमा चाहिँ अब नेपालीहरू बस्न सक्छ या सक्दैनन्, किनभने अहिले भर्खर यहाँ प्रश्नहरू पनि आइरहेछ। प्रश्न के आइरहेछ भने चाहिँ धेरैको जबहरू अब लुज हुन्छ नेपालमा, यस्तो स्थितिमा चाहिँ कसरी पर्यटकहरूलाई चाहिँ अब बाहिर घुमाएर होटेलमा बसाउन सकिन्छ। अब केहरू नयाँ चाहिँ होटेल एसोसिएसन अथवा होटेलहरूले चाहिँ कस्तो खालको प्याकेजहरू ल्याएर आकर्षित गर्न सकिन्छ, यो विचारमा सरको केही विचार पाउनुहोस्। हस्, धन्यवाद सरजी। कर्ण दाइले, दीपकजीले, खुमजीले जुन कुराहरू राख्नुभयो त्यो कुराहरू एकदम सान्दर्भिक, अब त्यो अहिलेको समय अनुसारको ठान्दै अब होटेलहरूको कुरा गर्दाखेरि अब सबभन्दा अहिले प्रत्यक्ष मारमा होटेल इन्डस्ट्री परेको छ। अब होटेल इन्डस्ट्रीलाई अब कसरी सर्भाइभ कसरी गर्ने, अगाडि कसरी बढ्ने, हुँदा अब अधिकांशलाई त अहिले तलबै कसरी खुवाउने, अब महिनाको आखिरीतिर छौँ हामी, तलब कसरी खुवाउने भन्ने कुरा नै समस्या छ। र आजको जुन एक्सेल ट्रिपले जुन यो अवधारणा ल्यायो डोमेस्टिक टुरिज्म, हामीले अब यो सुरुदेखि नै जब यो कोरोनाको सङ्कट सुरु भयो त्यो बेलादेखि नै यो डोमेस्टिक टुरिज्म नै एउटा यसको ओपनिङ हुनसक्छ भनेर हामीले काम गरिरहेको छौँ। यसमा
अब अहिले के देखिएको छ भने अस्ति मन्त्रीज्यूबाट पनि एउटा पर्यटन विधा भनेर एउटा कुराहरू अगाडि आइसकेको छ। अब अलिकति यसमा अब हामीले जसरी हाम्रो लाइफस्टाइल चलिरहेको थियो योभन्दा अगाडिका कुराहरू, अब त्यसमा आमूल परिवर्तन हुन्छ। किन अहिले यसबाट अब हामीले जसरी जे जस्तो पहिला गर्थ्यौँ अब त्यो अनुसार हामी अगाडि बढ्न सक्दैनौँ। तपाईँले जुन भन्नुभयो अब महँगा होटलहरूले नेपालीहरूले त्यति एकोमोडेट नगरे पहिलाको अवस्था हो। अब त्यसै भनेर त्यो अनुसारको अब जाँदैन पनि होला। हामीले विभिन्न प्याकेजहरू पनि बनाइरहेका छौँ। अब अहिले सबभन्दा पहिला त अब यो पर्यटन विधाको अवधारणामा अब सरकारीका सिभिल सर्भेन्टहरूलाई, अब ब्याङ्कका कर्मचारीहरूलाई, अब सङ्घ संस्थाको कर्मचारीहरूलाई एउटा पेड होलिडे, छोटै 2-4 दिन भए पनि एउटा पेड होलिडेको गर्न सकियो। अथवा अब हाम्रो कतिपय कम्पनीहरूले जुन अब कर्मचारीलाई बिदामा पठाउने सक्ने पनि कम्पनीहरू छन्, उहाँहरूले कर्मचारीलाई खर्च गर्ने बिदामा पठाएर जुन होलिडेमा खर्च हुन्छ त्यो पनि खर्च लेख्न पाउने भयो भने अब यसमा अब त्यसपछि यो कति पनि जस्तो लायन्स क्लबहरू, रोटरी क्लबहरू, अब स्कुल कलेजहरू उहाँहरू पनि देशैभरि सञ्जाल भएका छन्। अब जस्तो काठमाडौँको क्लबले अब नेपालगञ्जमा गर्ने, नेपालगञ्जको क्लबले विराटनगरमा मिटिङहरू गर्ने, यसले गर्दाखेरि पनि केही न केही रूपमा इकोनोमिक इम्पेटसहरू, इकोनोमिक एक्टिभिटी बढ्न थाल्छ। सबभन्दा पहिला त सङ्क्रमण अब हुँदैन, रोग व्याधि अब लाग्दैन भन्ने कुरा हामी कन्फर्म हुनु पर्यो। त्यो नभएसम्म त अप्ठ्यारो होला। तर के देखिन्छ भने कुनै पनि सङ्कटको एउटा साइकल हुन्छ। यो साइकल अब जनवरीदेखि अब 3-4 महिना त भइ नै सक्यो। अब समयको कुरा मात्रै हो। यसमा केही न केही यसमा हलुकापन केही आइहाल्छ। अब लकडाउनको अवस्था छ, लकडाउन अलिकति खुल्ने बित्तिकै यतिर हामीले काम गर्नुपर्छ। र अर्को कुरा चाहिँ नि अब अहिलेको जुन नेपालमा आजको दिनसम्म हामी एकदम भाग्यमानी छौँ। हामी कहाँ अहिलेसम्म एउटा पनि डेथ भएको छैन र जति पनि यो सङ्क्रमितहरू छन् उहाँहरूलाई पनि त्यो नर्मल अवस्थामै हुनुहुन्छ। कतिजना त घरमा पनि गइसक्नु भएको छ, 15-16 जना छ। त्यसले गर्दाखेरि संसारमा एउटा के देखिएको छ भने हाम्रो नेपाली कल्चर, पूर्वीय दर्शन, हाम्रो खानपिन, यहाँको हावापानी, यहाँको भूगोल सबैले गर्दाखेरि हामीलाई साथ दिएको छ। त्यो वास्तवमा संसारले त्यसलाई नोटिस गरिरहेछ। अब त्यसबाट हामीले क्यास गर्नलाई अनि एउटा त्यो छ। अर्को चाहिँ अब अलिकति यो अब संसार जतिसुकै धनी भए पनि, जतिसुकै ठुलो मान्छे भए पनि रोगले कसैलाई छोड्दैन। रोग भने सबैको लागि। त्यसले गर्दाखेरि एउटा स्पिरिचुअल अवेकनिङ पनि, एउटा स्पिरिचुअल अध्यात्मवाद पनि यसले एकदम बढाएर गएको छ। त्यसले गर्दाखेरि कति देखिएको छ भने त्यो मालदिप्समा देखिसकेको छ। त्यहाँ अब कमर्सियल एयरलाइनहरू नभए पनि अब त्यहाँको प्राइभेट जेटवालाहरू, अरबपति मान्छेहरू प्राइभेट जेटमा पनि आइरहेछन्। त्यस्तो त्यो पनि हामीले एकदम राम्रो मार्केटिङ गरेर हाम्रो राम्रो प्याकेज गर्न सक्यो मेडिटेसनको लागि। यस्तो कुराहरू हामीले यहाँ गर्न सक्छौँ। त्यस्तै इन्डिया र चाइना, अब चाइनामा पनि बिस्तारै धेरै कुराहरू नर्मल हुँदै गइरहेछ। इन्डियामा पनि अब इट्स अ म्याटर अफ टाइम। हाम्रो छिमेकी राष्ट्रहरूबाट पनि हामीले मान्छेहरू ल्याउन सक्छौँ। तर यसको लागि एउटा राम्रो प्याकेज हुनु पर्यो। सरकारको हामीलाई साथ सहयोग चाहियो। अब यो गर्न सक्यो भने हाम्रा होटलहरूका रुमहरू अब अहिले बाँच्नु परेको छ हामीलाई। अब होटलको इन्डस्ट्रीलाई कसरी अगाडि बढाउने, सर्भाइभ गराएर यो अब अगाडि बढ्ने अवस्था, यसले एउटा मान्छेलाई एउटा नयाँ किसिमले सोच्ने, नयाँ के गर्न सकिन्छ भने एउटा ढाडस पनि चाहिएको छ। अहिले एउटा इन्करेजमेन्ट, ल यसो गर्नुभयो भने हामीलाई अगाडि छ नि त, बाटो त सबै कुरा बिग्रिसकेका छैन भन्ने पनि चाहिएको छ। यसरी हामी अगाडि बढ्न सक्यो भने हामीले धेरै काम गर्न सक्छौँ। र यसमा हाम्रो धेरै योजनाहरू हामीले बनाएका पनि छौँ र यसमा हामी अगाडि बढ्छौँ। यसमा सरकार, अब हाम्रो ट्राभल एजेन्ट, ट्रेकिङ एजेन्ट, हाम्रो ट्रान्सपोर्टर, अब नेपाल टुरिज्म बोर्ड सबैसँगको हाम्रो सहकार्यमा हामी यो अगाडि बढ्न सक्छौँ। मलाई लाग्छ यो एउटा राम्रो ओपनिङ हुनसक्छ। यसमा हामी अगाडि काम गर्दै जाउँ। आजको छलफलबाट पनि यो दिशामा धेरै नयाँ कुराहरू आओस्। यसमा अब म थप्दै जान्छु। अहिले त्यसलाई यति नै राखेँ। शरद, म 1 मिनट यहाँ के बोल्न सक्छु? किनभने होटलको कुरा आइरहेको हुनाले म आफै पनि होटल उद्यमी र होटलको कुरा आइरहेको हुनाले 1 मिनट म यहाँ यो के त्यो गर्न चाहन्छु भने यो जुन चाहिँ आज एक्सेल ट्रिपले जुन एउटा चाहिँ आन्तरिक पर्यटनको बारेमा जुन एउटा विषय उठायो त्यो अत्यन्त टाइमली र सान्दर्भिक छ। किनभने चाहिँ यो आन्तरिक पर्यटन भनेको दो इट इज भेरी सेन्सिटिभ बट एट द सेम टाइम इट इज भेरी रेजिलेन्ट इन्डस्ट्री के यो। र यो एउटा के हो भने योलाई ट्रान्सफर इन्डस्ट्री भन्छ। ट्रान्सफर इन्डस्ट्री भने के हो भने एउटा विपन्न क्षेत्रबाट सम्पन्न क्षेत्रबाट विपन्न क्षेत्रमा स्रोत, साधन, पैसा सबै ट्रान्सफर हुने। त्यसैले यो राज्यले पनि यो आन्तरिक पर्यटनको विकासको निमित्त
केही सहयोग पुर्याउनु पर्छ किनभने काठमाडौँको पैसा पोखरा जानु पर्यो पोखराबाट पैसा गाउँमा जानु पर्यो त्यस कारण त्यो डोमेस्टिक टुरिज्म इज ओन्ली द म्याजिक फर्मुला फर ट्रान्सफरिङ फ्रम द त्यो विपन्न क्षेत्रबाट सम्पन्न क्षेत्रको निमित्त यसले चाहिँ वेल्थको ब्यालेन्स गर्छ यसले चाहिँ त्यो गर्छ र साथसाथै यो आन्तरिक पर्यटन भनेपछि पहिले हामी चाहिँ मानिसहरू घरमा बसेर तास खेल्थ्यो बिहान पर्न अब परिवार लिएर गाउँ घर घुम्न थाल्यो अब छोराछोरीलाई काँधमा राखेर घुमाउँछ यसले गर्दाखेरि आम परिवारमा एउटा प्रेम जाग्छ र चाहिँ पैसाको ओसार पसार यो त त्यो हुन्छ त्यसकारण यो राज्यले यसलाई प्राथमिकता दिएर यो आन्तरिक पर्यटनलाई लिएर जानुपर्छ म त पर्सनली आई थ्याङ्क तपाईँहरूको कम्पनीलाई जसले यो एउटा चाहिँ समयमा नि त्यो लिएर आएको छ थ्याङ्क यू हेलो जान चाहन्छु हेलो म प्रश्न अब आदित्य बराल सरलाई गर्न चाहन्छु आदित्य सर तपाईँ त पर्यटन क्षेत्रमा 25-30 वर्षको लामो अनुभव छ प्राइभेट सेक्टरमा पनि काम गर्नुभएको अब पर्यटन बोर्डमा निजी क्षेत्रमा पनि काम गर्नुभएको र अहिले आएर एक्सेल ट्रिपलाई पनि नेतृत्व लिएर अगाडि बढिरहनु भएको छ तपाईँको विचारमा यो अबको जुन डोमेस्टिक टुरिज्मलाई कसरी बढाउँदा चाहिँ अब नेपालको पर्यटन क्षेत्रलाई पनि बचाउने प्रयास हुन्छ र जुन चाहिँ इकोनोमीलाई पनि केही हुन्छ र नेपालीलाई एउटा घुम्ने बानी पनि कसरी बचाउन सकिन्छ भन्नेमा सरको ओपिनियन पाउनु अब डोमेस्टिक टुरिज्म भनेर हामी सबैले त भनिरहेकै कुरा हो तर यसमा पनि अलि स्ट्रक्चरल मिसम्याच मैले धेरै देखेको छु किनभने तपाईँले अघि नै सुरुमा सुरुवात गर्दाखेरि भन्नुभयो अब नेपालको पर्यटनको व्यवसाय चाहिँ विदेशीले नै सिकाएको हो र त्यही अनुसारले हामीले विदेशीलाई मात्रै टार्गेट गर्दै डलरमा हामी चाहिँ बढी इन्फ्याचुएट भएर डलर प्राइसिङ इन्डियन प्राइसिङ गर्दै गइरहेको छौँ अब आज आएर हामीलाई यत्रो क्याटास्ट्रोफले यत्रो डिजास्टरले गरेर चाहिँ फोर्सफुल्ली हामीलाई अब इन्टरनेसनल टुरिज्मबाट भन्दा डोमेस्टिक टुरिज्ममा जानुपर्छ भन्ने बाध्यता यो कुनै विसले मान्छे हामीले आफैले जानेर गरेको होइन कि सिचुएसनले फोर्स गरेर चाहिँ आज हामी डोमेस्टिक टुरिज्ममा जानुपर्छ भनेर मन नभए पनि भनिरहेको छु तर मैले सबभन्दा बढी ठुलो समस्या चाहिँ होटेलियर्सहरूमा देखिरहेको छु के होटेलियर्सहरूले अघि भने जस्तै अब आजको भोलि आएर चाहिँ भोलि सपोज नेपालीहरूले 5 स्टारमा बस्न रुचाए 4 स्टारमा रुचायो भने आज हामीले गरेको प्राइसिङले त्यसलाई एकोमोडेट गर्न सक्छ नम्बर 1 किनभने हाम्रो इन्कम स्ट्यान्डर्ड पनि त्यही अनुसारले भोलिकोमा जज हुँदै जाला त्यो हिसाबले हामीले विभिन्न ठाउँहरूमा बस्न जाँदाखेरि चाहिँ हामीलाई यसमा यो इन्कम एडजस्टमेन्टको एक्सपेन्स एडजस्टमेन्टको प्रब्लम्सहरू आउन सक्ला जस्तो लाग्छ त्यो हुनाले होटेलियर्सहरूले त्यसलाई कसरी रिस्ट्रक्चरिङ गर्ने भन्ने सबभन्दा पहिलो प्रश्न चाहिँ आउनु पर्यो त्यस्तै एयरलाइन्सहरूमा पनि डिस्क्रिमिनेटरी प्राइस पोलिसिजहरू छन् त्यसलाई रिफर्म गर्नु पर्यो किनभने एयरलाइन्सले बोक्ने हो भोलि त्यस्तै अन्य क्षेत्रहरूमा ट्रेकिङ रुट्सहरूमा पर्मिट्सहरूमा पनि देखिया छ त्यसलाई पनि हामीले चाहिँ नेपालीलाई हुने गरी बनाउनु पर्यो एउटा कुरा आज यो स्थितिमा हामीले बेन्चमार्कमा प्राइसिङ गरेर हामीले चाहिँ अब स्क्विज गर्दै गएर एउटा लेभल प्लेइङ फिल्डमा मिनिमाइज प्रफिटलाई मिनिमाइज गरेर सस्टेनेबल लेभलमा मात्रै जान खोज्ने हो भने यो अपरेसनमा केही फिजिबली होला तर भोलि गएर चाहिँ अब हामीले सधैँभरि त डोमेस्टिक टुरिज्मले मात्रै हामीलाई सस्टेन गराउन सक्दैन हाम्रा इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ ओभर सप्लाईमा छन् नम्बर्सहरू घटिरहेछ अब भनेपछि यो अवस्थामा हामीले कसरी चाहिँ उनीहरूलाई एकोमोडेट गर्ने भन्ने कुरा आउँछ त रिजनल मार्केटमा जान चाहियो भने पनि भोलि सबभन्दा पहिले हामीलाई इमिडिएट मार्केट्सहरू चाइना र इन्डिया नै हाम्रा फिलर्सहरू हुन् यिनीहरू नै 6 महिना पछाडि डोमेस्टिकबाट हामीले रनवेमा गुड्ने हो भने टेक अफ गर्नलाई भोलि यही मार्केट्सहरूको हाँगा समाउनु पर्ला राइट एन्ड लेफ्ट विङ क्यान एलिभेट आवर स्ट्याटस त्यो हो भने मैले हिजो पनि अच्युतजीहरूलाई पनि यही क्वेसन गरिरहेको थिएँ अर्को फोरममा हामी सँगै थियौँ कि अब भोलि चाइनिजहरूलाई हामीले ल्याउने हो भने आर वी अल रेडी टु एकोमोडेट देम इन वाट सेन्स इन वाट कन्डिसन अनि के जस्टिफिकेसन हुने हाम्रा हेल्थ ग्राउन्ड्सहरू के हुन् उनीहरू आउन चाहलान् 5 लाख आउन चाह्यो भने हामीले भोलि चाइनिजलाई नेपालमा ल्याउने कि नल्याउने किनभने चाइनिजहरूले त्यहाँबाट सुरु भएको एपिसेन्टर भएको हुनाले डिजिजकै प्रब्लम आउला हाइजिनका प्रब्लम आउला सेनिटेसनका प्रब्लम आउला भोलि हाम्रा एपिडेमिक हाम्रा कन्टेन गर्न सक्ने क्यापासिटीको कुरा होला त्यो हुनाले यो पनि एउटा योग्य विचार गर्नुपर्ने कुराहरू छ अब यस्तो कन्डिसनमा अहिले मैले देख्दाखेरि
यो डोमेस्टिक टुरिज्म नम्बर 1, रिजनल टुरिज्म नम्बर 2 र अल्टिमेटली इन्टरनेसनल टुरिज्ममा जाने भनेको त मेरो विचारमा 2 इयर्स जति मिनिमम लाग्ला। त्यो अवस्थामा हामीले अहिले कुनै एक्जिबिसन प्रोग्राम्सहरू यो जुन एक्जिबिट गर्ने कुराहरू पनि कन्टेन गर्नुपर्ने जस्तो देखिएको छ। अनलाइन प्लेटफर्म्सहरूको उपयोगिता बढेर गइरहेको छ। त्यस्तै यो ट्रेड एक्जिबिसन बाहेक जेनरल डेस्टिनेसन प्रमोसनहरूले कुनै काम गर्ला जस्तो लाग्दैन र त्यो आजको स्थितिमा फिजिकल डिस्टेन्स मेन्टेन गर्नुपर्ने हुँदाखेरि त्यो पनि एउटा डरलाग्दो विषय भएको हुनाले भोलि मार्केटिङका मिन्सहरू पनि कसरी गर्ने भन्ने कुरा आउँदाखेरि यो डिजिटल मार्केटिङ नै एउटा बेस्ट उपाय हुन्छ जस्तो लाग्छ। त्यस मानेमा ओटिएको रूपमा हाम्रो रोल पनि धेरै छ र हामीले त्यही महसुस गरेर यो जुन विगतको 1 महिना हामी लकडाउन भएर बस्दाखेरि हामीले धेरै नेसनल इन्टरनेसनल सेमिनार टाइपको डिस्कसन्सहरू फोरमहरू चलाइरहेको छौँ र हाम्रो यो प्लेटफर्ममा चाहिँ मैले बोस्ट गरेर भने होइन, मैले पनि 2-4 महिना मात्रै भयो यसमा काम गर्दै धेरै कुरा सिक्न पाएँ र यसले चाहिँ मलाई लाग्छ चाहेको खण्डमा गभर्मेन्टलाई प्लस एनटिभीलाई या होटल एसोसिएसन्सहरूलाई पनि हामीले यो प्लेटफर्म सेयर गर्न सक्छौँ, जहाँबाट तपाईँहरूले ग्लोबल एक्सेस पाउन सक्नुहुन्छ। हामीसँग म्यान पावर पनि ठुलै सङ्ख्यामा छ, झन्डै 50+ ओटिए हामी भएको हुनाले हामीसँग लामो एक्सपिरियन्स इन्जिनियर्सहरूको पनि भएको हुनाले हामी मिलेर गर्दाखेरि चाहिँ मलाई लाग्छ यो क्राइसिसमा हामी एउटा इन्डिस्पेन्सेबल टुलको रूपमा काम गर्न सक्छौँ। किनभने अहिले हामीले जति पनि हेरिरहेको छौँ सबै डिजिटली नै कामहरू भइरहेछ र यो क्रम बढाउँदै लग्यो भने र हाम्रो डिजिटल प्रेजेन्स पनि इन्टरनेसनली बढाउँदै जाने हो भने मलाई लाग्छ हामी सानो देश भए पनि हाम्रो इन्टरनेसनल मार्केटमा हाम्रो एक्सेसिबिलिटी चाहिँ हामीलाई पहिचान हाम्रो आइडेन्टिटीहरू मेन्टेन गर्नलाई चाहिँ कन्सिस्टेन्ट रूपमा प्रयोग गर्दै जाने सकिन्छ जस्तो लाग्छ। त्यो हुनाले अहिलेको बाध्यता चाहिँ यहाँ मैले साइडमा क्वेसन्सहरू पनि हेरिरहेको छु। सबैले भन्दैछन् यो लपसाइडेड प्रमोसनल मिन्स या प्याकेजहरूमा खालि चितवन, पोखरा, काठमाडौँमा मात्रै जाँदाखेरि भोलिको अवस्थामा नेपालको भूमिका बाहिर बस्ने बर्दियामा या अन्य क्षेत्रहरूमा इलाममा के प्रभाव पर्ने, यो डोमेस्टिक टुरिज्मको लाभ चाहिँ उनीहरूले लिन पाउने कि नपाउने त, उनीहरूलाई कसरी चाहिँ यो इकोलोजिकल जियोग्राफिकल ब्यालेन्सहरू मेन्टेन गर्ने भन्ने पनि हामीले आफूले पनि सोच्नु पर्यो र हामीले जहिले पनि यो माछा मारेको मात्रै खाने र माछा मार्ने तरिका चाहिँ कहिले पनि नसिक्ने हो भने चाहिँ मलाई लाग्छ लङ रनमा हामी एन्टरप्रेन्योर्स हामीले दुःख पाउँछौँ। किनभने हामी यही सीमित यो 3टा कुवामा मात्रै बसेर हाम्रो एन्टरप्रेन्योरसिप स्किल्सहरू एक्जिबिट गर्दै जाने हो भने मलाई लाग्छ राज्यले दिएको पैसा भनेको त एकछिनलाई सास फेर्नलाई, एकछिनलाई स्टिमुलसको रूपमा एउटा रिकुपरेट गर्नलाई, यो स्थितिबाट माथि आउनलाई, खुट्टा टेक्नलाईसम्म पुग्ला। तर यसले तपाईँहरूलाई भोलि नै सधैँभरि यही दिएको पैसाले नै जिन्दगीभर खान पाइन्छ भन्ने चाहिँ हुँदैन। त्यो हुनाले हामीले यो राहत पछाडि के गर्ने त, राहत पछाडिका हाम्रा प्लान बी के हुन्। आजको अवस्थामा हामीलाई सास फेर्नलाई यो पैसा चाहिएको छ, गभर्मेन्टको हामी मुख ताकेर बसिरहेको छौँ, गभर्मेन्टले पनि सक्दो नसक्दो आफ्नो लेभलबाट हामीलाई केही न केही गर्ला, तर हाम्रो प्लान बीजहरू पनि तयार हुनु पर्यो। किनभने यो सर्कुलर इकोनोमी भन्छौँ हामीहरू, यो सर्कुलर इकोनोमीलाई सर्कुलेट गर्न सक्नु पर्यो। हामीले ट्याक्स तिर्ने हो, गभर्मेन्टले त्यो ट्याक्सबाट आफ्ना कामहरू गर्ने हुन्, त्यसबाट उसले स्यालेरी दिने हो, स्यालेरीबाट हाम्रा कन्ज्युमरहरूमा पैसा जाने हो, हाम्रो त्यहाँबाट बढ्ने हो। यो इकोनोमिकल इकोलोजीलाई चलाउनलाई पनि हामीले सोच्नु पर्ने हुन्छ र गभर्मेन्टबाट आएको पैसालाई हामीले त्यही हिसाबले मेन्टेन गर्यौँ भने आजको अवस्थाबाट उठ्न त सकिएला। तर यो त्यति भन्दा अब यो जुन हाम्रा सहकार्यका मित्रहरू जुन पात्रहरू छौँ यहाँ, जस्तै टान, ह्यान, नाथा, हामी सबैको पनि आफ्नो रोल हुनु पर्यो। खालि यो हामीले अहिलेलाई यो सरकारबाट आउने स्टिमुलसमा हाम्रो ध्यान ज्यादा नै केन्द्रित छ, तर एनटिभी नै मैले हेर्दाखेरि ज्यादै डोरमेन्ट, ज्यादै सुसुप्त, ज्यादै लेथार्जिक स्थितिमा बसिरहेको जस्तो लाग्छ। किनभने मैले पनि 20 वर्ष क्राइसिसमै काम गरे हो, दिपकजी हामी सँगै नै थियौँ, उहाँले पछि सिओ भएरै चलाउनु भयो। यसो हेर्दाखेरि त्यो बेलामा मान्छेको हामीप्रति एनटिभीप्रति आउने, सल्लाह गर्ने, दबाब दिने ट्रेन्ड बढी थियो। अहिले त खै सबैजना आफ्नो हिसाबले आफ्नो क्षेत्रतिर मुखी भएर आफ्नै काममा मात्रै व्यस्त भइरहेको जस्तो देखिरहेको हुनाले एउटा लिडिङ एउटा पिभोटल रोल खेल्ने माध्यम एनटिभी पनि हुनु पर्थ्यो, जसले गर्दाखेरि यी हाम्रा कुराहरू, हाम्रा ट्रेडका कुराहरू, हाम्रा ट्रेडका मेम्बर्सहरूलाई परेका समस्याहरूलाई चाहिँ समष्टिगत रूपमा 1 नम्बरमा स्टिमुलस हो, 2 नम्बरमा हाम्रो प्लान रिजनल मार्केटमा जाने,
भारतका बोर्डरिङ स्टेटमा जाने, चाइनाका नजिकका मार्केटमा जाने या चाइनामा नजाने 2 वर्षसम्मलाई भन्न सक्ने अवस्था हामीले भन्नु पर्यो। र यो डोमेस्टिक टुरिज्म मात्रै भनेर पनि भएन, हाम्रो इकोनोमी अफ स्केललाई पनि मेन्टेन गर्न सक्नुपर्छ। हाम्रा प्राइसका कुराहरू छन्, हाम्रा लेबरका कुराहरू छन्। त्यस्तै मैले यसो हिजो पनि मैले यही कुरा एनालाइज गर्दाखेरि क्यासिनोको कुराहरू छन्, जसमा क्यासिनोले चाहिँ सबभन्दा बढी चाहिँ यहाँ इम्प्लोइमेन्ट दिइरहेको छ, सबभन्दा बढी ट्याक्स बुझाइरहेको छ। आज उसको कुरा कसले सुन्ने? क्यासिनोलाई कसले राखिरहेको छ भन्दाखेरि 5 स्टार 4 स्टार होटलमा उनीहरू बसिरहेछन्। भोलिको अवस्थामा डोमेस्टिक टुरिज्ममा हामी जाने हो भने त्यो क्यासिनोमा चाहिँ डोमेस्टिक टुरिस्ट जान पाउँदैन। त्यसले कहाँबाट सस्टेन गर्छ त? त्यसको माध्यम के? त्यसको शास्त्रीय बात पनि या भविष्यमा बिजनेस बढाउने माध्यम के त? यस्ता कुराहरू हामीले सबै समष्टिगत रूपमा हामीले लानुपर्छ जस्तो लाग्छ। आज होटललाई सबभन्दा बढी मार परेको छ, एयरलाइन्सलाई सबभन्दा बढी मार परेको छ। त्यो हुनाले होटल एसोसिएसन, ट्राभल, यो सबैको एउटा हामी ट्राभल इन्डस्ट्रीको डिमान्ड्सहरू चाहिँ स्टिमुलस बाहेकका डिमान्ड्सहरू र कार्यगत योजनाहरू चाहिँ हामीले अगाडि राख्न सक्यौँ भने चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ। र विशेष गरी अहिलेको अन्तिम अवस्थामा म यही भन्न चाहन्छु कि यो भिएनवाई भन्ने कन्सेप्ट हामीले ल्यायौँ, ज्यादा होमवर्क भएन, बिचमा यो सबै डिसमेन्टल भएर गए, यसका अङ्गहरू पनि कता कता पुगे। त्यस्तै गरी अब यदि चाहिँ हामी डोमेस्टिक टुरिज्ममै हाम्रो भविष्य हो भन्ने हो भने हामीले त्यस्तो डोमेस्टिक टुरिज्मलाई टार्गेट गरेर एउटा अझै बढी सशक्त, सबैलाई समेटेको एउटा नेसनलिजम जगाउने खालको चाहिँ एउटा नयाँ क्याम्पेनै अगाडि बढाउनु पर्छ होला जस्तो लाग्छ। त्यो क्याम्पेनमा हामीले विदेशीलाई कसैलाई भन्नु परेन, देशभित्रकै मान्छेलाई, देशभित्रकै व्यवसायीहरूलाई हामीले यो सन्देश दिने हो भने, हामी भित्रबाट हामी जाग्न सक्यौँ भने मलाई लाग्छ भोलि हाम्रो जग्गा अहिले रिजनल मार्केट तथा इन्टरनेसनल मार्केटलाई पनि जगाउँछ जस्तो लाग्छ। मलाई अहिले त्यति नै भन्न चाहे, पछि म अलिकति फेरि जोड्नुला। थ्याङ्क यू। अब म यसो हेर्दा हाम्रो एउटा पत्रकार भाइ देख्छु म, टिपी भुसाल भाइ, नमस्ते। टिपी भुसाल हजुर भुसाल भाइ चाहिँ आर्थिक अभियानसँग आबद्ध पत्रकार हो। भुसाल भाइ, तपाईँले यो अब 4-5 जनाको सुनिहाल्नुभयो, तपाईँलाई यसो केही प्रश्नहरू सोध्ने छ भने यसो करण दाइलाई अथवा सोध्न सक्नुहुन्छ। त्यसपछि हामी अर्को राउन्डमा जाउँला। धन्यवाद श्रद्धा यो मौका दिनुभएकोमा। खास गरी अब अहिले सबैका कुराहरू सुनियो पनि, र अहिले सबैभन्दा बढी प्रभावित भएको क्षेत्र पर्यटन नै हो। अब मैले अलिकति जान्न चाहेको कुरा के भने, अघि आदित्य दाइले पनि भन्नुभयो कि समस्या पर्दाखेरि हामीले डोमेस्टिक भन्ने अघि पछि नहेर्ने भन्ने खालको कुरा पनि आयो। त्यस कारणले हामीले यो आन्तरिक पर्यटनलाई कसरी दिगो बनाउन सकिन्छ भन्नेतर्फ चाहिँ हाम्रो अबको योजना के हुने। र अर्को चाहिँ अब दीपक सर पनि यहाँ हुनुहुन्छ, अब अरू धेरै सर हुनुहुन्छ, विनायक सर यहाँ हुनुहुन्छ, कर्णदाय हुनुहुन्छ। अब हाम्रो यो बिचमा हाम्रो यो चाहिँ क्षतिका कुराहरू पनि छन्, अब रोजगारीका कुराहरू पनि छन्। अब गभर्मेन्टसँग यहाँहरूको डिमान्ड के छ? निजी क्षेत्रमा त गर्ने कुरा छँदैछ, कसरी गयो भनेदेखि यो हाम्रो पर्यटन क्षेत्रको जुन खालको एउटा समस्यामा हामी परिरहेका छौँ त्यसलाई रिकभर गर्न सकिन्छ। अब यो होटलको कुरा आयो, हामी प्याकेजका कुरा गऱ्यौँ, कस्तो खालको प्याकेज हामीले तयार गर्दैछौँ। अब अस्ति मन्त्रीले भने चाहिँ 1 महिनालाई के अरे उसलाई कर्मचारीलाई पठाउने मात्रै भनेर त नहुने होला। त्यस कारणले हाम्रो सरकारसँगको डिमान्ड पनि के छ, हाम्रा खास गरी योजनाहरू के छन्। अब किनभने पहिलो कुरा त रोग नै अब एक ठाउँमा आउनु पर्यो भन्ने कुरा चाहिँ हामी केही हेर्दै सिकेको भयो। पछाडि हाम्रो तयारी राज्यले के गरिदियो भनेदेखि हामी अगाडि बढ्न सक्छौँ भन्ने एउटा कुरा। अर्को समग्र जसले भन्दा पनि हुन्छ, ओभरअल टुरिज्म नेपालको चाहिँ पर्यटन क्षेत्रमा यो आन्तरिक पर्यटनको हिस्सा चाहिँ के हो, कति हो, हाम्रो त्यो बजेटका हिसाबले अरू हिसाबले कति हो, यसमा जसले आन्सर दिए पनि हुन्छ। यति भनिदिनु भने अरू चाहिँ आएका क्वेसनमा फेरि पनि म जोडिन सक्छु। धन्यवाद। यसमा अलिक हाम्रो अलिकति प्राविधिक कुरा भएकोले गर्दा दीपक सरले केही जवाब दिन सक्नुहुन्छ कि सर? हस्, थ्याङ्क यू, धन्यवाद टिपीजी। मलाई लागेको कुरामा म के राख्न चाहन्छु भने यसमा अहिले गभर्मेन्टले गरिदिन सक्ने 2-3वटा चिज छन्। एउटा चाहिँ पोलिसीमै हो होइन, र अर्को चाहिँ केही मेकानिजम चाहिँ बनाउनु जरुरी देख्छु। जस्तो अघि पनि यहाँ केही क्वेसनहरू आइरहेको थियो, हरेक क्राइसिस पछि एक खालको सेफ्टी स्ट्यान्डर्ड चाहिँ त्यो इन्डस्ट्रीले खोज्या हुन्छ होइन। अब अहिलेको यो क्राइसिस पछि चाहिँ अहिले खोजिने, अब चाहे नेपाली होस् चाहे विदेशी होस्, हरेक ट्राभलर्सले खोज्ने के हो भने म घुम्न जाँदा मेरो स्वास्थ्य सम्बन्धीको चाहिँ व्यवस्था के छ,
जस्तो अब डिसइन्फेक्टेड रेस्टुरेन्टहरूको लबीहरू होटलहरू होइन ट्रान्सपोर्टहरू एयरलाइन्सहरू एयरपोर्टहरू यस्ता चिजहरू चाहिँ कसरी डिसइन्फेक्टेड भइरहेछन् भन्ने अस्योरेन्स चाहिँ यो भिजिटर्सलाई दिनुपर्छ। यसका लागि गभर्मेन्टले एउटा विज्ञहरू सहितको विज्ञ भन्नाले पनि डक्टरहरूलाई चेक गर्ने मेकानिजम सहितको इन्डस्ट्रीको साथीहरू र यो गभर्मेन्टको साथीहरू राखेर एउटा संयन्त्र बनाउनुपर्छ जसअनुसार चाहिँ भेरी रेगुलरली मोनिटरिङ पनि हुने चेक पनि हुने एउटा चाहिँ यो गर्नुपर्छ जस्तो लाग्छ होइन। सेकेन्ड चाहिँ गभर्मेन्टले गर्नुपर्ने के हो भने अब नयाँ बजेट आउँदैछ, वर्ष सुरु भयो, अब मन्त्रीज्यूले त 1 महिनाको बिदा भन्नुभएको छ। 1 महिनाको बिदा त्यति सम्भव होला जस्तो मलाई लाग्दैन, तर अब धेरै जसो प्राइभेट कर्पोरेट हाउसहरूले 10 दिन 12 दिन 14 दिनको पेड होलिडेज दिने गरे हो। दिनेले त दिएकै छन्, नदिनेले चाहिँ यो दिन सुरु गर्नुपर्छ। अघि कर्णदाईले भने जस्तै जस्तो शिक्षकहरूको अरूहरूको प्रोफेसरहरूको त्यस्तो सेगमेन्टको त स्यालेरी घट्नेवाला छैन, तर उहाँहरू त घुम्न निस्कनुहुन्छ भन्ने हिसाबले अब त्यो फोकस पनि अलिकति गरिदियो भने त्यसले एउटा काम त्यहाँ गर्छ। र 2 दिने बिदाको कुराहरू पनि आछ होइन। विकेन्ड संसारका धेरै देशमा मलाई लाग्छ एटलिस्ट 150 कन्ट्रिज भन्दा पनि माथिमा चाहिँ यो 2 दिने बिदाको चलन छ, लामो समयदेखि उठेको कुरो हो। यो भयो भने पनि यसले डोमेस्टिक टुरिज्मलाई चाहिँ ठुलो हेल्प गर्छ। त्यही भएर चाहिँ गभर्मेन्टले यस्ता 3-4वटा चिज गरिदिने र अर्को चाहिँ अब स्टिमुलस प्याकेजमा त ठुलै छ, त्यो मैले छोटो समयमा नराखौँ, त्यहाँतिर पनि हेर्न सकिन्छ भने बिचमा अब टुरिज्म बोर्ड जस्ता संस्थाहरू अथवा इन्डस्ट्रीले चाहिँ यस्ता प्याकेजहरू प्रमोट गर्ने कामहरू गर्यो भने केही न केही डोमेस्टिक टुरिज्ममा हामीले रिजल्ट देखाउन सक्छौँ। र अहिले 3टा चिज छन्। एउटा चाहिँ मान्छेहरूको यो खर्च गर्ने एबिलिटी पनि छ, अर्को चाहिँ घुम्न जाउँ भन्ने चाहना पनि छ, विलिङनेस पनि छ। जम्माजम्मी एन्करेजिङ इन्भाइरोमेन्ट नभए त्यो एन्करेजिङ इन्भाइरोमेन्ट हुँदा बित्तिकै हामी घुम्न निस्किरहेका छौँ। अघि टिपीजीले एउटा कुरा अर्को के राख्दै हुनुहुन्थ्यो भने डोमेस्टिक टुरिज्मको कति छ त सेगमेन्ट भन्दै हुनुहुन्थ्यो। त्यसमा मलाई के लाग्छ भने विदेशी पर्यटकले जत्तिकै खर्च गर्ने नेपाली पनि 10 लाख छ होइन मेरो अनुमानमा कम्तीमा। र नम्बरका हिसाबले हामीले हेर्ने हो भने जस्तो होमस्टे जाने, धार्मिक ठाउँमा जाने, वरको परो जाने, एक दिन घुम्ने हेर्ने हो भने करिब 35 देखि 40 लाख चाहिँ त्यो पपुलेसन छ। अब हामी अलिकति फेरि यो कार्यक्रमतिरै जाउँ। म कर्णदाईलाई सोध्न खोज्छु दाइ एउटा प्रश्न। कर्णदाई तपाईँ त्यत्रो लामो वर्षदेखि गर्नुभएको अनुभव छ दाइ। हाम्रो पर्यटन चाहिँ भारत सँगसँगै अब साउथ इस्ट एसियाको सँगसँगै पनि सुरु भएको, तर साउथ इस्ट एसिया भारत चाइनामा चाहिँ डोमेस्टिक टुरिज्मको चाहिँ राम्रो अनुसारले इन्टरनेसनल टुरिज्म र डोमेस्टिक टुरिज्म सँगसँगै लगियो, तर नेपालमा चाहिँ त्यसरी लगिएको देखिएन। यो हुनुको कारण के होला र अब यसमा चाहिँ सरकारले कस्तो रोल खेल्नुपर्छ होला दाइ, जसले गर्दा चाहिँ हाम्रो डोमेस्टिक टुरिज्म चाहिँ हाम्रोलाई चाहिँ टेवा पुग्छ चाहिँ? सरोजी, म सम्पूर्ण सहभागी साथीहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने आज यो समय भनेको डोमेस्टिक टुरिज्मलाई कसरी विकास गर्ने र कसरी सुधार गर्ने, फेरि अन्त चिज गर्यो भने देन वी विल बी टकिङ टु मच एन्ड फ्रुटलेस टकिङ। त्यसैले अहिले आन्तरिक पर्यटन क्षेत्रमै हामी चाहिँ त्यो हौँ। आन्तरिक पर्यटन क्षेत्रको त्यो कुरा गर्ने बेलामा सबभन्दा पहिले यो हामीले 1998मा हामीले सुरु गर्ने बेलामा हिरण्य भोजपुरी र हामीले डोरी गीत गाएर डोरी गीत लेखेर सुरु गरेको थियौँ। आज अघि पनि मैले भने यो नेपालको सरकारले 52 वर्षलाई छुट्याएको रकम अब डोमेस्टिक टुरिज्म विकास गर्नको निमित्त लगानी गर्नु पर्यो। र अघि भर्खर आरटीजीले पनि भन्नुभयो एनटिबीले के गरिराख्नु भएको छ होइन। एनटिबीको चाहिँ कर्मन क्षेत्र भनेको अब आन्तरिक पर्यटनको क्षेत्रमा विकास गर्नु पर्यो। त्यसले अब रोड सो गर्न गएर कुनै काम छैन, अब कुनै देशमा त्यो भ्रमण गरेर कुनै काम छैन। अब यो आफ्नो घर बनाउनु भयो। भोज अब चाहिँ 6 महिनापछि भोज सुरु गर्दैछ। अन्तर्राष्ट्रिय पर्यटकहरू नेपालमा छाप आउँछ, शङ्कै छैन। तर त्यो बेलासम्ममा हामीले अहिले राम्रो समय पाएको छ। 5-6 महिना 3-4 महिना हाम्रो आन्तरिक पर्यटनमा हामी समय बिताउँ, नयाँ कुराहरू के गर्नुपर्ने कुरा त्यो गरौँ। अहिले चाहिँ एउटा चिज अघि पनि एउटा चिज भन्यो, अब हामीले 7वटा प्रदेशहरू आयो। 7वटा प्रदेशले पर्यटकहरू ल्याउनुपर्छ मात्रै भनेर त्यहाँ पर्यटकहरू ल्याउँदैन।
अब इन्डियामा भर्खर सरले भन्नुभयो इन्डियामा आन्तरिक पर्यटन किन विकास भयो भने हरेक क्षेत्र हरेक स्टेट उनीहरूको आफ्नो क्षमताले एउटा औद्योगिक क्षेत्रको रूपमा हामीले त्यो विकास भइरहेको छ औद्योगिक क्षेत्रको रूपमा। हाम्रो नेपालमा के छ काठमाडौँ बाहेक कहीँ पनि चाहिँ यो औद्योगिक क्षेत्र नै छैन। त्यसलाई अहिले हामी चाहिँ के भन्छ भने एउटा बिजियर ट्राभल भन्छ। बिजियर ट्राभल बिजनेस प्लस लेजर ट्राभल, लेजर प्लस बिजनेस भनेपछि ब्लेजर भन्दो रहेछ। अनि चाहिँ हामी कहाँ अब विदेशमा यो स्टेकेसन भन्ने छ, कोही मान्छे विदेश कर्पोरेट टुर ट्राभलर्सहरूको निमित्त यस्ता यस्ता नयाँ नयाँ अवधारणाहरू स्टेकेसन भयो, ब्लेजर ट्राभल भयो होइन, बिज लोकेसन्सहरू भयो। अब सार्वजनिक प्रदेशहरूले पनि त्यो गर्नु पर्यो, प्लस सरकारले चाहिँ भ्रमण वर्षको पैसा यसमा लगानी गर्नु पर्यो, यसमा इन्फ्रास्ट्रक्चर डेभलप गर्न जानुपर्छ हरेक कुरा। र हाम्रो होटलवालाहरू र निजी क्षेत्रहरूले पनि अब आन्तरिक पर्यटकहरूलाई हामी कहाँ लिएर आउने बेलामा कसरी अब गर्ने। अब जस्तो कि म अब मेरो त अब 7वटा होटल काठमाडौँमा छरिरहेको छ। मैले त्यही कुरा हामी परिवार त्यही कुरा गरिरहेको छु कि आन्तरिक पर्यटकलाई अब तान्नु पर्यो। भर्खर टिपीले टेलिफोन भन्नुभएको थियो आन्तरिक पर्यटनको सेयर कति छ। मेरो पोखरा र मेरो त्यसको सेयर चाहिँ झन्झनै 40% छ। द्याट्स नट जोक। एउटा होटलको 40% आन्तरिक पर्यटकबाट आउँछ भने त्यो आन्तरिक पर्यटक भनेको त धेरै ठुलो भइसक्यो। त्यसैले आन्तरिक पर्यटनको मूल्याङ्कन गर्ने खेलमा त्यसको थुप्रै छ। त्यसकारण यो क्षेत्र हाम्रोले चाहिँ त्यो गर्नु हुँदैन। यो वन्डरफुल अपर्च्युनिटी हो। यसलाई हामी चाहिँ त्यो त्यो तरिकाले गरेर लिएर जाउँ। अब हामी चाहिँ यही हाम्रो सेफ्टी अब म एउटा चाहिँ त्यो गर्ने बेलामा मलाई चाहिँ सबभन्दा पहिले हामी सेफ्टी सर्टिफिकेसनको रूपमा सरकारले दिनु पर्यो, यो होटलमा सेफ्टी छ है भनेर। अनि अर्को एउटा चाहिँ हामी कहाँ चाहिँ त्यो के त्यो यो के रेजिस्ट्रेसनको पनि अब अनटच रेजिस्ट्रेसन गर्नु पर्यो। क्यासलेस पैसाको चाहिँ ट्रान्ज्याक्सन हुनु पर्यो। यस्ता यस्ता कुराहरू कसरी गर्न सकिन्छ भन्ने अहिले हामीले कुरा गर्यो भने यो चाहिँ यो फलदायी होला। त्यसैले यो आन्तरिक पर्यटनलाई अब हामी कसरी विकास गर्दै जाने त्यो चिज आज हामी छलफलको ध्यान राख्न जानुपर्छ जस्तो लाग्छ मलाई। शरद कर्ण दाइ, यहाँ प्रश्नहरू पनि आइरहेछन्। अब कहिलेदेखि डोमेस्टिक टुरिज्म विकास श्रेष्ठजीले कहिलेदेखि डोमेस्टिक टुरिज्म चाहिँ अब सुरु हुन्छ भन्ने कुरा छ। अब यो चाहिँ समयले देखाउला। अब लकडाउन सकिएपछि अब कति दिनमा सरकारले चाहिँ अब घुम्न अब विभिन्न ठाउँमा चाहिँ जाने अनुमति दिन्छ, त्यसपछि अब मान्छेहरूकोमा अब त्यसपछिका कुराहरू हुन्छ। यी प्रश्नहरू चाहिँ गर्छु। म दीपक सरलाई एउटा सानो प्रश्न गर्न सोध्छु। दीपक सर, अघि कन्दाले पनि 7 प्रोभिन्सको कुराहरू लाग्यो, तर हाम्रो यसो हेर्दा नेपालको पर्यटन हेर्दा जस्तै अब नेपाली विदेशीहरू चाहिँ अब नेचरल ठाउँमा घुम्न रुचाउँछ। जस्तै भनौँ न अब नेपालमा धेरै नेचरल छ, तर अब नेपाली पर्यटकहरूलाई चाहिँ मेन मेड ठाउँहरू पनि हेर्न मनपर्छ नि। जस्तै बाहिर डिस्नील्यान्ड भने जस्तो विभिन्न भन्छ। यस्तो बनाउने सम्भावनाहरू कति छ र सरकारले गर्न सक्छ कि सक्दैन? अब यसमा चाहिँ कस्तो छ भने चाहिँ तपाईँको विदेशी तपाईँ त्यहाँ सिओ हुँदा म पनि तपाईँहरूसँग काम गर्दा पनि धेरै विदेशीहरू आएर हामी यो एम्युजमेन्ट पार्क बनाउँछु, यो बनाउँछु भनेर प्रश्नहरू उठिरहेको छ। हामी डोमेस्टिक टुरिज्मलाई एट्र्याक्ट गर्न कस्ता कस्ता पूर्वाधारहरू चाहिँ बनाउनु पर्ला जस्तो लाग्छ? अहिले मैले देखेको कस्तो छ भने पास्ट 2-3 वर्ष यता चाहिँ टुरिज्मको त्यो डेफिनेसनै अलिकति चेन्ज भइरहेको म पाउँछु। त्यो के भनेपछि पहिला पर्यटक भनेको एउटा नेपाली हो कि इन्डियन हो कि होइन, साउथ एसियन हो कि अथवा चाहिँ युरोपियन हो कि भन्ने थियो भने अहिले धेरै जसो इन्डस्ट्रीका साथीहरूमा बुझाइ के भएको छ भने पर्यटक भनेको त्यो हो जो घुम्न निस्कन्छ र जसले खर्च गर्छ। त्यो नेपालभित्रै पनि हुनसक्छ, त्यो इन्डियामा पनि हुनसक्छ, त्यो जहाँसुकै पनि हुनसक्छ। त्यो हिसाबले इन्ट्रेस्टको कुरा चाहिँ एउटै छ। र अहिले कोरोनाको इम्प्याक्ट पछि र यस्तो सङ्कटपछि एक खालको एटलिस्ट केही समय चाहिँ त्यो धेरै क्राउड हुने म्यानमेड स्ट्रक्चरहरूको इन्ट्रेस्ट चाहिँ ग्लोबली घट्ने जस्तो देखिया छ। भनेपछि नेपालमा त्यसको लागि एसेट छ। बरु त्यसको सट्टा एम्युजमेन्ट पार्क भन्दा पनि नेचुरल वन्डर्सहरू बनाउन सक्ने ठाउँ चाहिँ बढी देख्छु म। जस्तो अघि कर्ण दाइले पनि प्रोभिन्सहरूको कुरा गर्नुभयो। अब मानव 1 नम्बर प्रोभिन्सले अथवा चाहिँ कर्णाली प्रदेशले अथवा चाहिँ सुदूरपश्चिम प्रदेशले जस्तो यो लेसानमा बुद्धको बामियान छ नि, अब ठुल्ठुला हाम्रो हिमालमा एक खालका आर्टहरू कोर्ने, चित्रहरू कोर्ने, संसारको सबैभन्दा टलेस्ट स्ट्याचुहरू कोर्ने खालको बनायो भने त्यो हामीलाई मात्र होइन कि संसारकै लागि एउटा वन्डर हुन्छ।
बरु त्यस्तो वन्डरहरूमा चाहिँ जान सकिन्छ जस्तो लाग्छ। र डोमेस्टिक टुरिज्मको अर्को 4वटा कन्टेक्स्टले गर्दा हाम्रो डोमेस्टिक टुरिज्म चाहिँ छिट्टै, जस्तो अहिले केही साथीले सोध्नुभयो कहिलेदेखि सुरु हुन्छ भने जस्तै, मलाई के लाग्छ भने बरु पछि घट्ला। तर लकडाउन खुलेको र सेफ्टी मेजर हामीले गभर्मेन्टले त्यही भएर अहिले नै सेफ्टी मेजर एक मेकानिजम बनाइदियो भने लकडाउन खुलेको 1 हप्तामै हाम्रो डोमेस्टिक टुरिज्म चाहिँ सट्टै एकपल्ट हिँड्छ। किनभने मान्छेहरूको यो हिँड्ने चाहिँ लग्जरी भन्दा पनि नेसेसिटी भएको छ, बानी बसेको छ। त्यो हिसाबले मलाई के लाग्छ भने मान्छेहरू हिँड्छन्। त्यसका लागि 4वटा कन्टेक्स्टमा के कुरा गर्न खोज्दै थिएँ भने एउटा नेपालको क्राउड कम्तीमा पनि 1.5 लाखदेखि 2 लाख क्राउड जो चाहिँ नेपाल होइन कि विदेश घुम्ने रमाउँथ्यो र एकदम हाई अमाउन्ट अफ डिस्पोजेबल इन्कम थियो। त्यसलाई चाहिँ गभर्मेन्टले डिस्करेज गर्ने पोलिसी ल्याउँछ, किनभने फरेन एक्सचेन्ज अर्निङ हामीले कन्ट्रोल गर्नुपर्नेछ, बाहिर जाने मुभमेन्टलाई घटाउँछ। पहिला पनि हामीले एकजना नेपालीले $2500 जुन पाउँथ्यो त्यसलाई 1500 बनाइसकेका छ। अब आएर त्यो 500, 700, 1000मा जान सक्छ अथवा टोटली कन्ट्रोल गर्न सक्छ। एउटा त्यो कारणले त्यो सेगमेन्ट पनि नेपालभित्रै घुम्छ। अर्को के छ भने विभिन्न इन्सेन्टिभहरू पक्कै पनि यति डिमान्ड आइसकेपछि प्रोभिन्स सरकारले र फेडरल गभर्मेन्टले केही न केही इन्सेन्टिभ डोमेस्टिक टुरिज्मलाई हेल्प हुने खालको ल्याउनेछ। तेस्रो चाहिँ हामी व्यवसायमा इन्भल्भ सेक्टरले पनि यस्ता खालका प्याकेजहरू ल्याउनेछन् र एउटा होल इन्भाइरोमेन्ट नै डोमेस्टिक टुरिज्मको बन्ने भाव भएर डोमेस्टिक टुरिज्म सबैभन्दा छिटो मुभमेन्टमा आउँछ र युजली आउँछ। धन्यवाद। अब म सानो प्रश्न खुम सरलाई पनि गर्न चाहन्छु। खुम सर ट्रेकिङमा धेरै वर्षदेखि लागिरहनु भएको छ, गरिरहनु भएको छ। अब मार्का परेको पनि ट्रेकिङको ट्र्याकर्सहरूको अब धेरै चाहिँ मान्छेहरू चाहिँ अब अनइम्प्लोइड हुने छन्, केही महिनासम्म होला। अब सकेसम्म महिना पनि घटोस् हामी चाहन्छौँ। र यो बेलामा अब सरकारले चाहिँ विभिन्न राहत प्याकेजहरू पनि लिइरहेछ। तर मलाई कस्तो लाग्छ भन्दा टानको एज अ राहत भन्दा पनि एज अ सरकारले कस्तो नीति ल्याइदियो भने सर, जसले गर्दा चाहिँ नेपालीहरू पनि यो ट्रेकिङतिर जान प्रोत्साहित होस्, जसले गर्दा ट्रेकिङ व्यवसाय काम गर्नेहरूलाई पनि काम गर्न सजिलो होस्। त्यही ट्रेकिङ भन्नाले अब गएर बस्छ नि, होमस्टेमा बस्ला अथवा तपाईँको बाहिर के अरे होटेलतिर बस्ला, त्यो होटेललाई पनि कस्तो राहत प्याकेज। किनभने अब ट्रेकिङ भन्नाले त एउटा मात्रै कम्पोनेन्ट त आउँदैन, त्यसमा गाडी होला, अनेक कुरा कम्पोनेन्टहरू आउँछ। कस्तो खालको एउटा होलिस्टिक प्याकेज आयो भने हाम्रो डोमेस्टिक टुरिज्ममा यो ट्रेकिङ जानलाई हाम्रो नेपाली पर्यटकहरू प्रोत्साहित हुन्थ्यो सर? जुन नेपाल सरकारलाई पनि हामीले आफ्ना किसिमका मागहरू त राखिसकेका छौँ, तर हाम्रो आफ्नो दायित्व त सधैँ छ। अब पहिला चाहिँ हामी एउटा व्यवसाय सस्टेन र बाँच्नु पर्यो सर। अब अघि हाम्रो आदित्य सरले भन्नुभएको थियो, पहिला त श्वास प्रश्वास नै एउटा स्टेबल पोइन्टमा आउनु पर्यो। अब अहिले व्यवसायहरू एकदमै डिस्पर्सिभ अवस्थामा हामीले पाएका छौँ। अब यहाँ 2 किसिमका व्यवसायहरू छौँ। एउटा हामीले लोन लिएर हामी कसरी सस्टेन हुने भन्ने सधैँ लोन लिएका व्यवसायहरू छ भने, कोही लोनै नल्याए अथवा घर जग्गै नभएको व्यवसाय छ, त्यो व्यवसायले कसरी अड्याउने भन्ने कुरो छ। त्यो व्यवसायभित्र पनि फेरि अडिएका फेरि हाम्रा आश्रित मजदुर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी अड्याउने भन्ने नै छ। यो अर्थमा चाहिँ हामीले चाहिँ नेपाल सरकारलाई खास गरी के किसिमको अनुरोध गरेका छौँ भने यो ट्रेकिङको साइनेजहरू बनाउने, ट्रेकिङ ट्रायल्सहरू एक्सप्लोर गर्न पर्ने। आज 7 प्रदेशमा चाहिँ ट्रेकिङ अथवा टुरिज्म भन्दै 7 प्रदेश चाहिँ जुर्मुराएर आएको अवस्थामा चाहिँ 7 प्रदेशमा चाहिँ ट्रेकिङका नयाँ ट्रायल्सहरू चाहिँ के हुनसक्छ त्यसलाई चाहिँ हामीले म्यानेज गर्न खोजिरहेका छौँ। र त्यहाँ चाहिँ मजदुर साथीहरूलाई चाहिँ एउटा इम्प्लोइको रूपमा चाहिँ यो आफ्टर हाम्रो यो कोरोना अथवा लकडाउनको यो जुन एउटा पोइन्टमा आउँछ, त्यसपछि त्यसमा चाहिँ ट्रेकिङ साइनेज एक्सप्लोर गर्ने सरसफाइका कुराहरू हाम्रो मजदुर साथीहरूलाई चाहिँ भएको अब अझै एक्सपर्ट गाइडिङ गर्ने अथवा अझै तपाईँको एक्सपर्ट र एक्सपिरियन्स भाषाहरू सिकाउने किसिमको हामीले मागहरू र हाम्रा आफ्ना गतिविधिहरू बढाउँदै गइरहेका छौँ सर त्यसमा। र त्यसमा चाहिँ हामीले स्पेसली प्याकेजको रूपमा चाहिँ हामीले ठ्याक्कै प्याकेज त बनाएको अवस्था होइन, तर हामीले चाहिँ के गर्न चाहिँ पर्ने देखिन्छ भने ट्रेकिङका डेस्टिनेसनहरू चाहिँ अथवा डोमेस्टिक टुरिज्म जाने डेस्टिनेसनहरू चाहिँ सिलेक्सन गर्नुपर्ने अवस्था छ। 7 प्रदेशमा अलरेडी फेमस भइसकेको अलरेडी प्रमोटेड ट्रेकिङ ट्रायल्सहरू मात्रै भन्दा पनि न्यू ट्रेकिङ ट्रायल्सहरू कहाँ छ र जुनले चाहिँ नेपालको टुरिज्ममा आज मात्र नभए भोलिसम्म पनि यो अलिकति टुरिज्मको गतिविधि बढ्न सकोस् भन्ने नयाँ डेस्टिनेसन र प्लस भइरहेको पहिलाको डेस्टिनेसनलाई पनि अब चाहिँ कम्पाइल गरेर जानुपर्ने अवस्था छ। अब हामी डोमेस्टिक टुरिज्म कहाँ कुन ठाउँमा घुम्ने त
भन्दा नेपाल सरकारले पनि प्रचार प्रसार गर्ने र स्पेसली नेपाल टुरिज्म बोर्डले पनि प्रचार प्रसार गर्नुपर्नेछ। यो लकडाउन पछि अथवा हाम्रो यो कोरोनाको यो एक किसिमको समाप्ति भएको मेसेज पछि हामी कुन कुन ठाउँमा कस्ता कस्ता ठाउँहरूमा कहाँ कहाँ जाने त पूर्वदेखि पश्चिमसम्मका डेस्टिनेसनहरू सेलेक्सन गर्नुपर्नेछ। त्यसमा हामीले नेपाल टुरिज्म बोर्डलाई पनि के अनुरोध गरेका छौँ र तपाईँहरू पनि जो एक्सेल ट्रिप जुन सञ्चालन गर्नुभएको छ नयाँ नयाँ किसिमको एउटा रिसर्च र रिभ्यू गरौँ र नयाँ किसिमको ट्रेकिङ ट्रायल्सहरू पदयात्रामा सम्भावना भएको ठाउँहरूमा चाहिँ जाने किसिमको डेस्टिनेसन सेलेक्ट गर्नुपर्ने छ। त्यो डेस्टिनेसन सातै प्रदेशमा जुन चिज चाहिँ डोमेस्टिक टुरिज्मले चाहिँ जुन डाइजेस्ट गर्न सकोस्, डोमेस्टिक टुरिज्मले चाहिँ त्यसलाई के अरे ह्याप्पिली तरिकाले एक्सेप्ट गर्न सकोस् र डोमेस्टिक टुरिज्मको मुभमेन्ट हुँदा ओहो म यो ठाउँमा गएँ एकदम राम्रो वन्डरफुल ठाउँ रहेछ भन्ने किसिमको चाहिँ एउटा सिलेक्सन किसिमको डेस्टिनेसन होस् भन्ने किसिमबाट हामी लागिरहेछौँ र त्यो किसिमको नेपाल टुरिज्म बोर्डसँग पनि हामीले अनुरोध गरिरहेछौँ। अब प्रमोसनको हिसाबले नेपाल टुरिज्म बोर्डले गरिदिनु पर्यो। डेफिनेटली पनि इन्फ्रास्ट्रक्चरहरू पनि त्यतिकै डेभलप गर्नुपर्ने अवस्था छ। जुन ठाउँमा हामी जाँदाखेरिमा तपाईँको ट्रान्सपोर्टको एभाइलेबल हुन सकेन, एकोमोडेसनको एभाइलेबल हुन सकेन र त्यहाँ जाँदाखेरिमा एट्र्याक्सन पनि छैन भने हाम्रो गतिविधिहरू त्यति राम्रो नहुन सक्छ। त्यस कारणले गर्दा यो तीनटा एट्र्याक्सन, एकोमोडेसन र जुन एक्सेसको पनि वातावरण मिलाउनु पर्ने र त्यो पछि प्याकेजका डेस्टिनेसनहरू अथवा हामीले सेलेक्सन गरिरहेको डेस्टिनेसन पनि राम्रोसँग चाहिँ हाम्रो पर्यटक डोमेस्टिक पर्यटकहरूले चाहिँ एउटा मनमा चाहिँ लिन सक्ने र आफ्ना मन मस्तिष्कमा लिन सक्ने र आफ्ना अरू साथीभाइहरूले पनि रेकमेन्ड गर्न सक्ने किसिमको डेस्टिनेसनहरू सेलेक्ट गर्नुपर्ने छ। हामीले पहिला अब जहिले पनि हामीले अब यो पोखरा, लुम्बिनी, चितवन यो मात्रैमा बढी अहिले फोकस भइरहेछ। यो अवस्थामा पूर्वको इलामका विभिन्न डेस्टिनेसनहरू, सुदूरपश्चिमका पनि विभिन्न डेस्टिनेसनहरू अथवा विभिन्न प्रदेशमा भएको महत्त्वपूर्ण डेस्टिनेसनहरूलाई चाहिँ एउटा सेलेक्सन डेस्टिनेसन बनाएर डोमेस्टिक गतिविधि चाहिँ गर्ने एउटा हामीले प्लान गरिरहेछौँ। अब आशा छ सबै अब हाम्रो अहिले भइरहेको समस्याहरू छिटै समाधान हुनेछ र डोमेस्टिक मुभमेन्ट हुनेछ र हामीले त्यहाँ आफ्ना किसिमको प्याकेजिङहरूमा ट्रान्सपोर्टको कुरा आउनसक्छ, एयरलाइन्सको कुरा आउनसक्छ, होटलका कुरा आउन सक्छन्, रेस्टुरेन्टका कुरा आउन सक्छ अथवा तपाईँको हरेक किसिमको हाइजिनहरूको कुरा आउन सक्छ। त्यसमा चाहिँ हामीले समग्र मिलाउँदै जाने किसिमको प्लान गरेका छौँ। त्यो सबैको सहकार्य छ र डेफिनेटली पनि नेपाल सरकारले त्यसमा ध्यानपूर्वक बुद्धिमत्तापूर्वक हामी प्राइभेट सेक्टरहरूलाई परिचालन गरेर डोमेस्टिक टुरिज्मको भाइबहरू चाहिँ अगाडि बढाउनु पर्छ भन्ने किसिमबाट चाहिँ हामीले मागहरू गरिरहेछौँ र आशा छ अब यहाँ सबै क्षेत्रले चाहिँ यो किसिमको गतिविधिमा अगाडि बढ्नेछ भन्ने भनाइराख्छु। धन्यवाद। खुम सर, धन्यवाद तपाईँको। तपाईँले भने जस्तै हामी एक्सेल ट्रिप पनि नेपाल पर्यटन बोर्ड, नेपाल सरकार, हान, टान, नाटा सबैसँग सहकार्य गरेर हामी डिजिटल प्लेटफर्म हो, हामी डिजिटली कसरी सहयोग गर्न सक्छौँ भन्ने हिसाबले अब डिजिटल जे भयो भने मान्छे पुर्याउने त तपाईँहरू नै क्यारियर हो। हामी जति डिजिटल हो हाम्रो एक्सेल ट्रिपको चाहिँ सहकार्य सबै होटेलहरूसँग ट्र्याकिङ एजेन्ट हामीले एउटा नयाँ काम पनि गरिरहेछौँ जहाँ चाहिँ तपाईँहरूको ट्र्याकिङ प्याकेजहरू चाहिँ हामीले फ्लोट गर्ने एउटा हामीले राखिरहेछौँ। अब हामी एउटा प्रश्न म विनायक सरलाई सोध्छु, त्यसपछि यहाँबाट बाहिर होला एक दुईवटा प्रश्न लिने म प्रयास गरिरहन्छु। विनायक सर, तपाईँसँग अघि कुरा पनि भयो, आदि सरले कुरा उठाउनु भएको थियो अघि जुन डोमेस्टिक टुरिज्ममा चाहिँ हामी अब विशेष गरेर चाहिँ समस्या के हो भनेर चाहिँ नेपालीहरूको चाहिँ क्रय शक्ति छ कि छैन। तर अघि हाम्रो कर्ण दाइले पनि भन्नुभयो हामी कहाँ 40% हो, पोखराका धेरै ठाउँमा 40%, 50%सम्म पनि डोमेस्टिक टुरिज्मको छ। अब अबको दिनहरूमा डोमेस्टिक टुरिस्टहरूलाई विशेष सहुलियत दिनु पर्ने आवश्यक छ। त्यो हुनलाई चाहिँ तपाईँहरू आफै सहुलियत दिन त गाह्रै हुन्छ, तर सरकारकोबाट केही सहयोग त चाहिन्छ, ट्याक्समा होस् अथवा तपाईँको लोनमा होस्, अरू विभिन्न। सरले भनिदिनु पर्यो कि होटेल एसोसिएसन एज अ होल सबै होटेलहरूको चाहना कस्तो खालको चाहिँ प्याकेजहरू आइदियो भने हामीले यो काममा अगाडि बढ्न सक्छौँ। हजुर, धन्यवाद। अहिले मैले नै अघि भनेको थिएँ कि अब पहिला जसरी चलिरहेको थियो त्यसमा एकदम फन्डामेन्टल आमूल परिवर्तन आउनेवाला छ र यो लकडाउन हुँदा अगाडि चाहिँ अब काठमाडौँका केही पार्कतारी होटलहरूले नेपालीहरूलाई पनि टार्गेट गरेर स्पेसल प्याकेजहरू पनि आइसकेको अवस्था हो। त्यस्तै एउटा हामी यो मिडियम साइज होटलहरूले अब काठमाडौँका, भैरवाका, लुम्बिनीका, विराटनगर, धनकुटा, नेपालगञ्ज, धनगढीका हामी एउटा सञ्जाल मिलेर यहाँको मान्छे उता जाने, उताको मान्छे उता ल्याउने लकडाउन अगाडि केही काम सुरु पनि भइसकेको हो। मैले अघि भने हामीसँग एउटा स्पेसल प्याकेज छ, किन विदेशीलाई र नेपालीहरूको चाहना, उहाँको रिक्वायरमेन्ट फरक हुनसक्छ, खानापिनादेखि सबै कुराहरू। नेपालीको परिवारलाई नै एउटा टेलर मेड किसिमले हामीले प्याकेजहरू बनाएको छौँ।
त्यसलाई चाहिँ अब सरकार अफकोर्स सरकार नेपाल टुरिज्म बोर्डको सहयोगमै हामीले गाडी गर्ने हो। त्यसमा अब ट्रेकिङ अब नाटा हाम्रो ट्रान्सपोर्ट अब हवाई कम्पनी सबैसँग हाम्रो सहकार्यमै हामीले अगाडि बढाइरहेका छौँ। र अहिलेको अवस्थामा चाहिँ हामीले के चाहियो भन्दाखेरि अब हाम्रो होटलहरूमा आएर बस्दाखेरि जुन अहिलेको जुन अवस्था छ, अब जुन सुरक्षाका उपायहरू नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले एउटा मापदण्ड तोक्नु पर्यो, के गर्नु पर्यो, डिस्टेन्स राख्नु पर्ला, अब सेनिटाइजेसनका कुराहरू होला। अब एकचोटि बसेर त्यहाँ मान्छे जो बस्न आउँछ नि हाम्रो ग्राहकहरू, उहाँहरू चाहिँ ल म सेक्योर छु, म यहाँ मलाई यसमा म एकदम 100% ठिक छ भन्ने एउटा अत्याभूति नभए त को मान्छे बस्ला र। त्यस कारण अहिले चाहिँ त्यो एउटा मापदण्ड हामीलाई आवश्यक छ। अहिले हामीलाई धेरै रिक्वेस्टहरू छ हामीसँग हाम्रो होटलहरूलाई कि नेपालभन्दा बाहिर बस्ने अमेरिकामा, युरोपमा, अस्ट्रेलियामा, जापानमा बस्ने नेपालीहरू चार्टर फ्लाइट लिएर नेपाल आउन तयार हुनुहुन्छ। नेपाल आएपछि अब एज पर द रेगुलेसन क्वारेन्टाइन बस्नु पर्यो, 15 दिन 16 दिन 14 दिन क्वारेन्टाइनमा बस्दाखेरि उहाँहरू सर्टेन होटल युज गर्न चाहनुहुन्छ। तर त्यसको मापदण्ड के भन्ने कुराहरू प्रश्न छैन। यो नै अहिले सुरुवात हुनसक्छ। झन् 2-4 लाख मान्छे, अब धेरै मान्छेहरूको हामीसँग ठुलो रिक्वेस्टहरू छ। त्यस्तै अब अहिले हामीले भनिहाल्यौँ प्याकेजको कुराहरू गऱ्यौँ। अब अलिकति अब धर्म जस्तो अब लुम्बिनीमा, पशुपतिनाथमा दर्शन गर्न आउने नेपालीहरूको सङ्ख्या बाहिरका थुप्रा छन् अहिले। त्यसलाई पनि हामी मिलाएर प्याकेजको रूपमा अब पक्कै पनि बजेटको कुरा पनि हेर्नुपर्छ। अब बजेट अब हाम्रो एउटा ब्रेक इभन आउने हिसाबले हामी अगाडि बढ्नुपर्ने कुरा आउँछ। त्यस कारणले हाम्रो सुरुवात भइ नै सकेको छ। यसमा अब यो लकडाउनले अलिकति यो कामहरू अलिकति स्लो भए मात्रै हो। हामी यसमा एकदम यो लकडाउन पछाडि केही एकदम अगाडि बढेर यो सकेसम्म छिटो यसमा के गर्न सकिन्छ हामी यसमा अगाडि बढ्छौँ। यसमा अब सबै क्षेत्रको साथ सहयोग हामीसँग छँदैछ। त्यसरी नै हामीले अगाडि बढ्ने योजना गरेका छौँ। थ्याङ्क यू विनायक सर, धन्यवाद विनायक सर। हामी कहाँ अहिले भर्खरै जोइन गर्नुभएको छ अच्युतजी। अच्युतजी नमस्ते। बद्रीजी हजुर, तपाईँले हात उठाइरहनु भएको छ, के प्रश्न छ? एकदम प्रश्न हामीसँग धेरै कम समय छ। मैले चाहिँ सानो प्रश्न राखेको पनि थिएँ मेसेज बक्समा। त्यो डोमेस्टिक टुरिज्म त अब 5-6 महिनाको कुरा भयो। त्यसपछि यो चाइनिजहरू चाहिँ आउने सम्भावना कस्तो छ? अब यसको लागि हामी तयार छौँ कि छैनौँ? चाइनिजहरू एक्सेप्ट गर्न सकिन्छ कि सकिँदैन? अब यो कोभिड-19 को टाइममा यो साललाई अथवा नेक्स्ट इयरलाई के छ यसमा हजुरहरूको विचार भनेर सोध्नु मन लागेको थियो। यो विषयमा हिजो नाटाका अध्यक्ष अच्युतजीले एउटा यस्तै वेबिनारमा कुरा गर्नुभएको थियो। यसमा चाहिँ मोडरेटर हाम्रो आदित्य बराल सर हुनुहुन्थ्यो। आदित्य सर, यसमा अलिक प्रकाश पारिदिनु होला। अहिलेको अवस्थामा चाहिँ हिजोको उहाँको भर्सनलाई मैले पनि क्यारी गरे हो। हिजो मैले मोडरेटर थिएँ अनि त्यसमा उहाँलाई मैले यही प्रश्न गरेको थिएँ। म मोडरेटर भएको हुनाले तपाईँ भोलि चाइनिज टुरिस्टहरू आयो भने एक्सेप्ट गर्नु कि गर्नुहुन्न? तपाईँले एक्सेप्ट गर्नु होला। तपाईँ त एउटा इन्टरमिडिएरी हो, ट्राभल एजेन्ट हो। तपाईँले जति आउँछन् मान्छे ल्याउनु खोज्नुहुन्छ, तर तपाईँले राख्ने होटेलमा हो। होटेलले त्यो मान्छे कि मान्दैन चाइनिज राख्ने कि नराख्ने भन्दाखेरि होइन राख्नुपर्छ, राख्ने हो। होटेल पनि मान्छ, हाम्रो कुरा भइरहेको छ। र उहाँहरूले होटेलहरूसँगको सहकार्य, संस्थागत सहकार्य, व्यक्तिगत सहकार्य, व्यावसायिक सहकार्य गर्दाखेरि पनि होइन 6 महिना पछाडिको उद्देश्य त त्यही नै हो। हेल्थ एन्ड सेनिटरी मेजर्सहरू राम्रोसँग अप्नाएर उनीहरूलाई लिनुपर्छ, राख्नुपर्छ। हाम्रो बाँच्ने माध्यम त्यही हो भनेर भन्नुभएको थियो। थ्याङ्क यू। ए हुन्छ सर, थ्याङ्क यू भेरी मच। सरजी यसमा केही थपौँ? सरजी म केही थपौँ? यस प्लिज गो अहेड। हुन्छ। हेलो, यसमा हाम्रो चाइनिज हाम्रो प्रिन्सिपल मार्केट भयो हुनाले चाइनाबाट हामीलाई इन्क्वायरीहरू पनि आउन थालिसकेका छ। हामी त्यस कारणले हामीले हाम्रो एउटा मैले अहिले पनि भने हाम्रो एउटा सेक्युरिटी मापदण्ड के हो, स्ट्यान्डर्ड हामीले नेपाल सरकारको स्वास्थ्य मन्त्रालयबाट WHO को प्रोसिड्युर हामीले फलो गरेर के कस्तो गर्नुपर्ने हो त्यो स्ट्रिक्टली फलो गर्दाखेरि त आखिर अल्टिमेटली त अब चाइनिजहरू अब हाम्रो प्रिन्सिपल मार्केट हो, हामी लिइरहनुपर्छ। त्यसतिर हामीले काम गर्न सक्यो भने हाम्रो होटलमा हाम्रो कर्मचारीको स्वास्थ्य पनि त हामीले ध्यान दिनु पर्यो। अब हाम्रो सेवा दिने हाम्रो कर्मचारीहरू नै कसरी सुरक्षित रहन्छन् भन्ने कुरा पनि आवश्यक छ। त्यसको लागि एउटा मापदण्ड आवश्यक छ। त्यसमा हामीले पनि रिक्वेस्ट गरेका छौँ, हामी त्यसमा काम गरिरहेका छौँ। त्यसमा नेपाल सरकारको एउटा मापदण्ड आइदियो भने हामीले यसमा अगाडि बढ्न सजिलो हुन्छ। थ्याङ्क यू। निमेश उलकजीले पनि हात उठाइरहनु भएको छ प्रश्न गर्न। उलकजी नमस्ते। हजुर नमस्ते। मेरो सुनिरहेछ? नमस्कार।
मेरो प्रश्न चाहिँ सबैजनालाई यहाँ अहिले यो टुरिज्म डोमेस्टिक टुरिज्मको यो जुन प्रमोसनको कुरा भइरहेछ यो चाहिँ अहिलेको लागि हामी यो पेन्डेमिक फोकस मात्र हो कि हामी अब यसलाई पछिसम्म पनि के डोमेस्टिक टुरिज्म चाहिँ अगाडि बढाउने सोचमा हो? यदि हो भने अहिलेको यो पेन्डेमिकले त तपाईँको इकोनोमी त एकदम धराशायी बनाउँछ। यसले अब लोकल हामी जस्तो सिटिजनहरूलाई त अब यो एडभर्स इम्प्याक्ट भइरहेको इकोनोमिक इम्प्याक्ट भइरहेको बेलामा कसरी डोमेस्टिक टुरिज्म चाहिँ यही रेटमा जान सकिन्छ जस्तो लाग्छ? मलाई के लाग्छ भने अब डोमेस्टिक टुरिज्मलाई यो सङ्कटको बेला आउने एउटा भनौँ न प्रायोरिटीको पाटोको हिसाबले मात्र होइन कि ओभरअल टुरिज्मको एउटा बेसिक फाउन्डेसन नै डोमेस्टिक टुरिज्मले क्रिएट गर्ने भए भएर र अहिले पछिल्लो दिनमा हामीले हेऱ्यौँ भने नयाँ एरियाजमा टुरिज्मलाई डाइभर्सिफाई गर्ने काममा पनि डोमेस्टिक टुरिज्मको ठुलो रोल छ, चाहे हामी इलामको कुरा गरौँ अथवा रारातिरको कुरा गरौँ होइन। त्यो हिसाबले चाहिँ एउटा यसलाई चाहिँ प्रायोरिटी सेक्टरकै हिसाबले अगाडि लानुपर्छ। अघि त कर्णदाले सजेस्ट पनि गर्नुभयो यो आउने 5-6 महिना 1 वर्ष चाहिँ फुल्ली डोमेस्टिक टुरिज्मलाई फोकस गरेर एउटा नेसनल क्याम्पेन टाइपका चिजहरू पनि चलाउने कि भन्ने लाइनमा। त्यो हिसाबले मलाई चाहिँ यो सिजनल प्रायोरिटी होइन कि त्यो अलिकति लामै समयसम्म जाने प्रायोरिटीका हिसाबले अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा छ। तर मैले के यहाँ 2 शब्द म बोलौँ दाइ, म हजुरलाई नै दिन्छु। अब हामी 10 मिनट मात्रै बाँकी छ, दाइले आफ्नो अन्तिम मन्तव्य दिदिनु होला। अहिले सरजी अहिले जुन डोमेस्टिक टुरिज्मको म फेरि डोमेस्टिक टुरिज्मको मात्रै कुरा गर्न चाहन्छु। म आज नेपालीसित पैसा छैन भन्नु यो गलत कुरा हो। नेपालीले जति पैसा विदेशमा खर्च गर्छ त्यसको रकम त म यहाँ त्यो देख्नु छक्क पर्नुहुन्छ। बिलियन्स। हरेक परिवार काठमाडौँको हुने खाने परिवार आज विदेशमा गएर एकजनाले कमसेकम 10-15 लाख खर्च गर्छ। मैले सुने अनुसार त पर्यटनबाट आउने पैसा भन्दा पनि नेपालीले विदेशमा पैसा खर्च गर्छ अरे। यदि त्यस्तो अवस्था हो भने त्यो नेपालीको कमसेकम केही रकम पनि हामीले चाहिँ नेपालको पर्यटनको क्षेत्रमा लगानी गर्न सक्यो र खर्च गर्न सक्यो भने यसले फेरि ठुलो चाहिँ फर्क मार्छ। किनभने अर्को एउटा डोमेस्टिक टुरिज्म भनेको एउटा जग हो के जग। अन्तर्राष्ट्रिय पर्यटन भनेको जगमाथि बन्ने घरको तल्ला मात्रै हो। कहिले तल्ला बढ्छ कहिले तल्ला घट्छ, तर जग भनेको चाहिँ यति बलियो हुनुपर्छ। त्यस कारण यो कुनै बाई प्रोडक्ट एउटा चाहिँ त्यो रूपमा लिनै हुँदैन। जब आन्तरिक पर्यटनको जग बलियो हुन्छ त्यस बेला जतिसुकै तल्लाको घर बने पनि हुन्छ। यदि जग बलियो भएन भने माथिको तल्ला त्यो बढी हुँदैन, माथिको तल्ला धेरै थप्न सक्दैन। त्यसैले मलाई लाग्छ यो हाम्रो आन्तरिक पर्यटनलाई हामीसित धेरै आधार छ। आन्तरिक पर्यटन विकास गर्नुको निमित्त आन्तरिक पर्यटनमा अहिले कन्सन्ट्रेसन गर्नु भनेको मतलब चाहिँ हामीले विदेशी अन्तर्राष्ट्रिय पर्यटनलाई हामी वास्ता गर्न खोजेको छैन भनेको छैन। समय आएपछि त्यसलाई पनि तयार गरौँ, तर प्रिपेयर्डनेसको रूपमा अहिले आन्तरिक पर्यटनलाई हामीले जति सक्छ त्यति राज्य मिलेर, नेपाल टुरिज्म मिलेर, प्रदेशको सरकार मिलेर, हाम्रो निजी क्षेत्र पनि सबै निजी क्षेत्र। किनभने आन्तरिक पर्यटन भनेको म त भन्छु इट्स अ ट्रायङ्गुलर इफेक्ट। यो ट्रायङ्गुलर इफेक्टबाट आन्तरिक पर्यटन पर्छ। ट्रायङ्गुलर इफेक्टमा कसको? राज्य, निजी जनता, निजी र जनता, त्यो तिनटै चाहिँ ट्रायङ्गुलर त्रिकोणात्मक त्यो शक्ति नभइकन त्यो पर्यटन त्यो आन्तरिक पर्यटनको विकास हुन सक्दैन। त्यस कारण खास गरी मलाई अहिले चाहिँ यो विश्वको महामारी जो सङ्क्रमण कालले हामी बाँच्छौँ कि मर्छौँ कि भनेर धेरै मान्छे घरको उकुस मुकुसमा बसेर म मर्ने हो कि भनेर अहिले सोचिरहेको मान्छे यदि हामी अलिक बाहिर जान सक्यो र बैठक भने अब यति मान्छे अहिले हाम्रो मन्दिरमा, हाम्रो त्यो लुम्बिनीमा, पशुपतिमा, अझ इन्डियाबाट पनि ठाउँमा हामी जान सक्छौँ। त्यस कारण धार्मिक पर्यटनको एउटा ठुलो त्यो चल्छ। त्यस कारण आन्तरिक पर्यटनमा धार्मिक पर्यटन पनि आउँछ। आन्तरिक पर्यटन भनेको चाहिँ अनेक यो चाहिँ यो हाम्रो यो इन्फ्रास्ट्रक्चरहरूको डेभलपमेन्ट हुन्छ। अघि मैले भने जस्तो यो ट्रान्सपोर्ट इन्डस्ट्री हो। यो चाहिँ सम्पन्न क्षेत्रबाट विपन्न क्षेत्रमा चाहिँ स्रोत साधन पैसा सबै जाने हो। यो राज्यको प्राथमिक रूपमा लिनुपर्छ यसलाई। आन्तरिक पर्यटन भनेको यो विकासको क्रम हो, यो आर्थिकको विकासको क्रम हो। त्यसकारण यो कुनै
यो कुनै पेसासित अन्तर्गत मात्र कुनै होटल एजेन्सीको ट्राभल एजेन्सीको मात्रको कुरा होइन, यो राज्यले सोच्नुपर्ने कुरा हो। अघि जोशीले पनि भन्नुभयो यो राज्यले मतलब चाहिँ गभर्मेन्टको सेक्टरबाट पनि कर्मचारीहरूलाई पनि अब इन्डियामा त त्यस्तो छ कि कम्पलसरी चाहिँ भ्याकेसनमा जानुपर्ने भन्ने चिज चाहिँ यो छ, यसो चिजमा लिएर आउनुपर्छ। त्यसैले अब कतिपय कुराहरू हामी कहाँ अहिले नेपालमा, अब म एउटा कुरा म सानो चिज थप्न चाहन्छु कि पर्यटन मन्त्रालय के गर्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन, राज्यले के गर्छ भने कसैलाई पनि थाहा छैन। भ्रमणपर्छ एउटा खोलिदिएको छ। ए बाबा म सधैँ भन्ने गर्छु मन्त्रालय अन्तर्गत पर्यटन मन्त्रालय अन्तर्गत एउटा सेल खडा गर्नु पर्यो, एउटा रिसर्च युनिट खडा गर्नु पर्यो। त्यसले अहिलेको अवस्थामा ठाउँ ठाउँमा लुकेर बसिरहेका छरेर बसिरहेका अनेक सांस्कृतिक ऐतिहासिक प्राकृतिक र यी कुराहरू जुन चाहिँ मनको त्यो कुराहरू यी सबलाई इन्भेन्ट्री बनाएर एउटा पुस्तिकाको रूपमा तयार गर्नु पर्यो। हामीले चाहिँ अहिले अब तालै तालको देश भन्छ, दुई तालको नाउँ थाहा छैन, गुफै गुफाको देश भन्छ एउटा गुफाको नाउँ थाहा छैन, झर्नाको देश भन्छ एउटा झर्नाको नाउँ थाहा छैन। के राज्यले त्यो गर्नु पर्दैन? राज्यले खालि सधैँ ट्रेकिङ एजेन्सी र ट्राभल एजेन्सीलाई मात्रै चाहिँ काँधमा भारी बोकाएर पर्यटनको उद्योग चल्छ? राज्यको काम के छ? त्यतिका पैसा चाहिँ त्यहाँ उठाउँछ, त्यसले काम गर्नु परेन? त्यसकारण अहिले टाइम हो के, यो समय हो कि चाहिँ जुन चाहिँ छरेर बसिरहेका कतिपय कुरा हामीले थाहा छ। सधैँ पोखरा, यो लुम्बिनी, यो चाहिँ यति मात्रै हो त हाम्रो गन्तव्य स्थलहरू, कतिपय गन्तव्य स्थलहरू छ। ती सब गन्तव्य स्थलहरूको अध्ययन गरेर सूची तयार पारेर त्यसको इन्भेन्ट्री तयार पारेर अहिले आन्तरिक पर्यटनको क्षेत्रमा पनि र पछि गएर त्यही चिज हाम्रो द्याट विल बी अ वन्डरफुल प्रडक्ट फर इन्टरनेसनल टुरिस्ट। त्यसैले यो अहिले हामीले यो आन्तरिक पर्यटनको जुन चाहिँ क्षेत्रको कुरा गरिरहेछ, अहिले म त अहिले हाम्रो घरको परिवार त यही कुरामा लागिरहेछ। अब भोलि कसले सर्भाइभ हुने, भोलि कसले सर्भाइभ हुने? करोडौँ रुपियाँ तलब तिर्नुपर्छ, महिनाको करोडौँ रुपियाँ तलब तिर्नुपर्छ। त्यो कसले सम्हाल्ने? खुवाउनु पर्यो, बत्ती बाल्नु पर्यो, सफा गरेर राख्नु पर्यो, त्यसै छोड्नु भएन होइन। त्यसैले यो गर्नको निमित्त हामीले चाहिँ आन्तरिक पर्यटनलाई भर्नै पर्छ। अब कसरी गर्ने, क्वारेन्टाइनको एक्सट्रिम रुल मनाउनु पर्यो। त्यहाँ चाहिँ अघि पनि भने क्यासलेस चेकिङ गर्ने होइन, कमसेकम कागजमा त्यो नगर्ने, रेटलाई पनि चाहिँ कस्ट प्लसमा राख्ने, चिप गर्नु भन्न खोजेको कस्ट प्लस, आफ्नो खर्च प्लस 5 or 10%, 15% प्लसमा राख्ने, कस्ट प्लस त्यस्तो किसिमको त्यो रेट राख्नु पर्यो। अब फेरि त्यहाँ होटलहरूमा कतिपय हाम्रो होटलहरू छ, उहाँहरूले पनि के गर्न सकिन्छ? अब अचार त बनाउन सकिन्छ, मार्नेटेड बनाउन सकिन्छ, जाम त बनाउन सकिन्छ। त्यो जम्मै बनाएर होटलमा चाहिँ एउटा राख्नुहोस् एउटा वस्तुको रूपमा। किनभने हरेक नेपाली पर्यटकहरू घर फर्कने बेलामा केही चिज गिफ्ट किनेर लिएर फर्कन चाहन्छ। त्यस कारण होटलमा बस्ने पनि खाने पनि त्यस कारण सोसल डिस्टेन्सिङ राखेर बेड राख्ने, मेचहरू राख्ने, रेस्टुरेन्टको डिजाइन गर्नु पर्यो, मास्क लगाउनु पर्यो, ग्लोभ लगाउनु पर्यो। यी सब कुराहरू अहिले हामीले चाहिँ पुरा नियम बनाएर त्यो पनि मालिक अझ हामीले त्यो पनि के पनि गर्न खोजिरहेको छ भने होटलमा सेफहरू त्यसै बसिरहेछ, कामै छैन। अब यो कुनै अचार त बनाउन सकिन्छ, काउलीको अचार बनाउन सकिन्छ, मुलाको अचार बनाउन सकिन्छ, जुस दिन्छ, अनि बोक्राको बाट चाहिँ मार्मलेट बनाउन सकिन्छ। इट्स अल बाई प्रडक्ट होइन। चिनी बनाउने बेलामा रम जसले बनाउँछ त्यसै किसिमको होटलमा पनि कतिपय बाई प्रडक्टहरू बनाउन सकिन्छ। त्यो चिज चट्ट सिसीमा राखेर तत्त अगाडि राख्ने बेलामा हाम्रो होटललाई पनि चाहिँ एउटा आम्दानी भयो, अब ग्राहकलाई पनि त्यो भयो, प्लस त्यसले चाहिँ हाम्रो अस्ट्रेलिया जाने बेलामा ग्रान्ड मदरहरूको रेस्टुरेन्ट भन्छ के, त्यहाँ चाहिँ ठाउँमा त्यहाँ ग्रान्ड मदरले बनाइराखेको थियो। काइन्ड अफ क्यारेक्टर त्यो होटलमा अथवा कुनै सर्भिस त्यो पर्यटनको क्षेत्र भनेको एउटा सास फेर्नु पर्ने क्षेत्र हो के। त्यो त्यसै घर मात्रै बनाएर त्यो त्यसै चाहिँ पर्यटन हुँदैन। त्यो पर्यटनको क्षेत्रमा सास हाल्नु पर्यो, आत्मा जगाउनु पर्यो। यो आत्मा जगाउने कामहरू हामीले गर्नु खोज्यो भने अहिले हामी नेपालीले सधैँ मेडिटेसनको कुरा गर्छ। अब नेपालीहरू मेडिटेसन गर्दैन। अहिले जबै होटलवालाले वेलबिङको कुरा गर्नु पर्यो, मेडिटेसनको कुरा गर्नु पर्यो, अब कतिपय कुराहरू हामी गर्न सकिन्छ।
कि सधैँ त पर्यटकहरू मात्र कुहिरे साल मात्रै आएर मेडिटेसन गर्छ र हामी नेपाली कति गर्छ किनभने मान्छेसित जब पैसा हुन्छ त्यसले जीवनशैली पनि बनाउँछ कि त्यसको त्यस कारण नेपाली पनि कम छैन त्यस कारण यी साना साना कुराहरू हाम्रो होटल एसोसिएसनमा छलफल गरेर अब अगाडि जाने कसरी इट्स हाई टाइम त्यस कारण यो आज तपाईँहरूले जे गरिराख्नु भएको छ आज मलाई त असाध्यै रमाइलो भयो सबै साथीहरूकोलाई भेट्ने मौका पनि पायौँ कुरा सुन्ने मौका पनि पायौँ यही टाइम हो यो कार्यक्रम एक्सेल ट्रिपले फेरि बारम्बार गरिराख्नुपर्छ र थ्याङ्क यू भेरी मच त्यो पिक्चरमा नआइकन पनि ज्ञानेन्द्रले चाहिँ यसको मोनिटरिङ गरिराख्नु भएको छ आई वुड लाइक टु थ्याङ्क ज्ञानेन्द्र खड्का भन्छ उहाँलाई पनि धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु शरण अनि यु हेभ डन ए वन्डरफुल जब अनि यहाँ सबै साथीहरू छ अब यसलाई अगाडि बढाउनुपर्छ यो आज जुन सुरु गरेको च्याप्टर चाहिँ बन्द गर्नु हुँदैन यो अब खोल्यो अब लेख्ने काम अब ट्यानले ह्यान्डले नाताले लेख्ने काम गर्नु पर्यो आज एक्सेल ट्राभलले चाहिँ डोमेस्टिक टुरिज्मको च्याप्टर खोल्यो अब त्यसमा अब थप्नुपर्छ यो चाहिँ यो क्रम जारी गर्नुपर्छ थ्याङ्क यू धन्यवाद करण दाइ अब दीपक सरलाई सानो केही भनिदिनु हुन अनुरोध गर्छु अब समय त साह्रै छोटो छ अब एक्सेल ट्रिपको यो इनिसिएटिभलाई विशेष धन्यवाद र अब यो डोमेस्टिक टुरिज्म हाम्रो प्रायोरिटी सेक्टर नै हो र यो सिक्वेन्स वाइज जानु पर्दाखेरि मैले देखाएको चाहिँ सुरुमा हामीले एउटा सेफ्टीको स्ट्यान्डर्ड अथवा चेकलिस्ट अथवा मेकानिजम बनाउनु पर्ने देख्छु अर्को चाहिँ इन्सेन्टिभका कुराहरू केही पोलिसी वाइज र अरू रिलिफका प्याकेजहरू गर्ने देख्छौँ तेस्रोमा प्रवर्धनका कामहरू र यी तीनटा प्याकेजमा चाहिँ हामी जति छिटो आउन सक्यौँ त्यति छिटो डोमेस्टिक टुरिज्मलाई चाहिँ अगाडि बढाउन सक्छौँ र इन्डस्ट्रीलाई राहत दिन सक्छौँ हस् थ्याङ्क यू विनायक सर अघि एउटा प्रश्न आएको थियो यहाँ एकजना साथी राज गेवालीले सोध्नु भएको थियो यो सरकारको मात्रै मुख ताकेर किन बस्ने हामी आफै पनि हेल्थको जुन चाहिँ सेफ्टीको कुराहरू चाहिँ एसोसिएसनहरूले बनाउन सकिन्छ कि सक्दैन भनेर सोधिरहनु भएको थियो यसमा हामीले एउटा मेजरहरू बनाइसकेका छौँ तर अथोरिटी त नेपाल सरकारले नै त्यसलाई एप्रुभ नगरी त हामीले आफ्नो कुरा आफैले सदर गरे जस्तो हुन्छ त्यो मानेमा नेपाल सरकारको एप्रुभल हाम्रो गरेको ठिक छ डब्ल्युएचओको प्रोसिडियर छैन हामीले त्यही नै फलो गर्न सक्छौँ तर नेपाल सरकारको अब रेगुलेटिङ बडी भयो हुनाले उहाँहरूको एप्रुभल हामीलाई आवश्यक छ त्यसमा हामी लागिरहेका छौँ धन्यवाद खुम सर हजुरको मन्तव्य ल धन्यवाद सर अब एक्सेल ट्रिपले जुन आज धेरै विषयवस्तुहरूमा छलफल गर्ने डोमेस्टिक टुरिज्मको बारेमा जुन विषयवस्तु राखेकोमा स्पेसल्ली तपाईँहरू सबैलाई धन्यवाद मैले अघि नै पनि अलिकति पस्किसकेको अवस्था हो खास गरी के हो भने यो डोमेस्टिक टुरिज्मको लागि डेस्टिनेसनहरू चाहिँ डिफाइन हुनु पर्यो कुन कुन ठाउँमा चाहिँ अब हामी डोमेस्टिक गतिविधिहरू हामी बढ्छौँ र बढाउँछौँ र गर्छौँ र जान्छौँ र को कसरी जान सक्छौँ र जानको लागि उपयुक्त छ भन्ने फुल इन्फर्मेसन दिन सक्नेको किसिमबाट डेस्टिनेसन सेलेक्सन गर्नुपर्ने अवस्था छ यो जुन अलरेडी प्रमोटेड भइसकेका डेस्टिनेसनदेखि बाहेक अन्य डेस्टिनेसनमा पनि हाम्रो आँखा र हाम्रा आफ्ना फिजिकल गतिविधिहरू हुनुपर्छ भन्ने किसिमको चाहिँ म भनेर राख्न चाहन्छु र सबै सरहरूलाई आज पार्टिसिपेट हुनुभएको सबै सरहरूलाई ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानको तर्फबाट पनि जुन आज भेटघाट गर्ने मौका दिनुभयो यहाँलाई धन्यवाद र एक्सेल ट्रिपलाई पनि धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्छु र आगामी दिनहरूमा फेरि यसै गरी तपाईँहरूसँग जोइन भएर अनुभवको साटासाट गर्ने प्रतिबद्धता व्यक्त गर्छु धन्यवाद म यो ऱ्यापअप भन्दा सानो अगाडिबाट सानो के भन्न चाहन्छु भन्दा एक्सेल ट्रिप चाहिँ यो नेपालको पहिलो ओटिए प्लेटफर्म ओटिए भने अनलाइन ट्राभल एग्रिगेटर हो जहाँ मार्फत चाहिँ होटेलहरू बुकिङ गर्न सकिन्छ होटेलहरू ट्राभलहरू बुकिङ गर्नु सकिन्छ फ्लाइटहरू बुकिङ गर्नु सकिन्छ र हामी कहाँ अहिले धेरै साथीहरू नेपालका धेरै होटेलहरू हामीसँग आबद्ध हुनुभएको छ र म आह्वान गर्छु कि अरू साथीहरू पनि जो हेरिरहनु भएको छ उहाँहरूको पनि होटेलहरू पनि हाम्रो एक्सेल ट्रिपमा चाहिँ आबद्ध भएर हामीलाई सहयोग गरिदिनु अनुरोध गर्दैछु र अर्को के छ भन्दा एक्सेल ट्रिपबाट चाहिँ तपाईँहरूले बुकिङ गर्दा चाहिँ एक्सेल ट्रिपले चाहिँ तपाईँको यो अनलाइन भएकोले गर्दा हामीले यो ब्याङ्कको कार्डहरू नेपालमा चल्ने ब्याङ्कको कार्डहरूबाट तपाईँहरूले चाहिँ बुकिङ गर्न सक्नुहुन्छ र ई सेवा मार्फत पनि तपाईँहरूले चाहिँ होटेल बुकिङ गर्न सकिन्छ नेपालको मात्र होइन विदेशका होटेलहरू पनि तपाईँको नेपालकै कार्डबाट ई सेवाबाट विदेशका अन्तर्राष्ट्रिय फ्लाइटहरू पनि तपाईँहरूको नेपालको ई सेवा र होटेलबाट बुक गर्न सक्नुहुन्छ अब म एक्सेल ट्रिपका कन्ट्री डाइरेक्टर आदित्य बराजुलाई ऱ्यापअप गरिदिनु अनुरोध गर्दैछु यो लिभ ट्राभल कन्सेसन्सलाई हामीले अलिकति बढावा दिनुपर्छ सरकारले यसलाई बढाउनको लागि आफ्ना पोलिसी रिफर्म पनि गर्दैछ त्यस्तै हामीले भोकेसनल ट्रेनिङ सेन्टर्सहरू ठाउँ ठाउँमा खोल्यो भने
अहिले जुन विदेशमा गएका भाइहरू छन् तिनीहरू फर्केर आउँदाखेरि पनि तिनीहरूलाई एब्जर्भ गर्न पनि सकिने र हाम्रो होटल इन्डस्ट्रीमा देखिएको पुअर ह्युमन रिसोर्सको जुन छ त्यो क्यापासिटी एनहान्स गर्नलाई पनि सजिलो हुन्छ जस्तो लाग्छ। र त्यसै गरी धेरै जसो डोमेस्टिक टुरिज्मको कुरा गर्दाखेरि हामीहरू खालि काठमाडौँबाट बाहिर जाने मात्रै सोध्छौँ कि अब हाम्रा 7 वटा सब नेसनल गभर्मेन्ट्सहरू हामीसँग अलरेडी पेस छन्, 7 वटा गभर्मेन्ट सब नेसनल छन् भने यताबाट यता ल्याउने पनि सोच्नु पर्यो र यो क्रस प्रोभिन्स कसरी मुभमेन्ट्सहरू बढाउन सकिन्छ भनेर पनि सोच्नु पर्यो र उनीहरूले पनि यस्तो खालको लिभ ट्राभल कन्सेसन एलटिसीहरू दिँदाखेरि चाहिँ आफ्नो प्रदेशभन्दा बाहिर जानुपर्छ है भन्ने चाहिँ म्यान्डेटरी क्लजहरू राख्न सकेको खण्डमा यो मुभमेन्ट्सहरू क्रस प्रोभिन्स मुभमेन्ट्सहरू पनि तयार हुन्छ जस्तो लाग्छ। र विशेष गरी एडभेन्चर फोकस प्रोग्राम्सहरूमा हामीले बनाउनुपर्छ होला, किनभने एडभेन्चर लभर्सहरूलाई रिस्कको त्यति डर हुँदैन, मान्छे डराउँदैनन् यो लाइनमा लागेकोहरू। र विशेष गरी अब ग्रुपलाई अभोइड गर्ने हुँदाखेरि अनलाइन बुकिङ्सहरू र एफआइटी इन्डिपेन्डेन्ट ट्राभलर्सहरूको कम्पोनेन्ट चाहिँ ज्यादै मात्रामा हुन्छ, त्यसलाई फोकस गरेर हामी सबैले चाहिँ प्याकेजहरू बनायो भने फ्युचरमा अलिक सस्टेन गर्न सजिलो हुन्छ जस्तो लाग्छ। त्यति भन्दै धन्यवाद, सबैले राम्रो अमूल्य समय दिनुभई आफ्ना इनपुट्सहरू राखिदिनु भएकोमा एक्सेल टिमको तर्फबाट सबैलाई धन्यवाद दिँदै प्लस फेसबुकमा हेरिरहनु भएको र क्वेसन राख्नु भएको साथीहरूलाई पनि धन्यवाद दिन्छु। अर्को नेक्स्ट प्रोग्राम हामी यस्तै फेरि बनाउँछौँ, त्यसमा यहाँहरूलाई जानकारी नै दिनेछौँ। आजको लागि धन्यवाद, थ्याङ्क यू भेरी मच। धन्यवाद आदिश सर। यो आज यस हाम्रोमा आउनुभएका सम्पूर्ण साथी कर्णसाक्यदेखि लिएर खुम्जी, हाम्रो विनायक सर, हामी अनि हाम्रो दीपक सर आदि सर सबैलाई धन्यवाद दिँदै अब अन्तमा हाम्रो एक्सेल टिमको सानो भिडियो प्रस्तुत गरी हामी आजको यो कार्यक्रम यहीँ समाप्त गरौँ। धन्यवाद हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। You've been running your hotel business for a while. Customers are coming in through contacts, middlemen, and room get booked from your website or calls. You are happy with this traditional flow of work, but you're thinking of taking your business to the next level. Well, here's a new way to grow. Exceltrip, Nepal's first online travel aggregator. Exceltrip uses the most secure ledger system based on blockchain technology. Exceltrip is a decentralized travel ecosystem with an ultimate goal of directly connecting vendors and customers in a single platform and help them save money by eliminating middlemen. This is not the limit. Our dedicated staff is always available to help vendors for any complications or registration issues, and will also be giving dedicated OTA support. The most amazing thing about collaborating with Exceltrip is that we charge 0 commission and faster settlement. What will you get from this? You'll get a powerful online presence, innovative tools and features, instant confirmation, verified guest reviews, and hotel gets customers from worldwide. Exceltrip is the first platform that accepts all domestic, international Visa and MasterCard to book hotels and flights in Nepal and worldwide. Not only this, Exceltrip is the official partner for Nepal Tourism and Visit Nepal 2020 recognized by Nepal Tourism Board. Exceltrip Global is operating since 2016 and has over 1.5 million hotels, 400 airlines from over 200 countries. So, what are you waiting for? Go to our website and register your hotel today. Exceltrip, building your client base you can ever imagine.